गर्व अधिजान कराउनु पर्छ, यहाँ थाहा छ है, बुझ्नुहुन्छ तपाईँहरूले है, हेर्नुहोस् त तपाईँले बुझ्नुहुन्छ। एएनसी चेकअप चाहिँ हामीले चार महिनामा, 6 महिनामा, 8 महिनामा र 9 महिनामा गरेर 4 पटकसम्म गराउनुपर्छ, यहाँ थाहा छ है। अनि तपाईँको अहिले चाहिँ डब्लुएचओले चाहिँ के भन्छ भन्दाखेरि फोकस्ड एएनसी प्लस भनेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ डब्लुएचओको अनुसार चाहिँ अहिले 8 पटक एएनसी भिजिट गर्नुपर्छ भनेको छ। त्यो अहिलेको भनेको जुन 8 पटक भनेको चाहिँ त्यसलाई हामीले फोकस एएनसी प्लस, एफएएनसी प्लस भनेर भन्ने गर्छौँ। त्यो अनुसार चाहिँ हामीले सबभन्दा पहिलो चाहिँ 12 हप्ता अगाडि गर्नु पऱ्यो, त्यसपछि अर्को भनेको 20 हप्तामा, त्यसपछि 26 हप्तामा, त्यसपछि 30 हप्तामा, त्यसपछि 34 हप्तामा, त्यसपछि 36 हप्तामा, त्यसपछिको 38 हप्ता र अन्तिम भनेको चाहिँ 40 हप्तामा गर्नुपर्छ, र जम्मा जम्मी हामीले 8 पटक गराउनुपर्छ भन्छ, त्यसलाई हामीले फोकस एएनसी प्लस भन्छौँ। तर नेपाल सरकारको अनुसार आयो अथवा नेपालमा भनेर आयो भनेदेखि अथवा मिनिमम भनेर आयो भनेदेखि तपाईँहरूले 4 पटक लाउनु पर्ने हुन्छ, र 4 पटक भनेको चाहिँ 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा रहेको छ, यहाँले बुझ्नु पर्ने हुन्छ। अर्को क्वेसन यहाँलाई आउनु सक्छ है, कहिले काहीँ तपाईँहरूलाई सुन्न सक्छ, नेपालमा चाहिँ 4 पटकसम्म एएनसी भिजिट गरेर स्वास्थ्य संस्थामा डेलिभरी गरिसकेपछि उक्त महिलालाई कति पैसा दिन्छ त नेपाल सरकारले चाहिँ प्रोत्साहन स्वरूप मोटिभेसनल इन्सेन्टिभ भनेर कति दिन्छ भनेर क्वेसन आउनु सक्छ तपाईँलाई। नेपाल सरकारले चाहिँ उक्त महिलालाई जसले चाहिँ 4 पटक एएनसी भिजिट गरेको छ उनीहरूलाई चाहिँ 800 रुपियाँ दिन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ है। साथीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने तपाईँले च्याट गर्नुहोला, च्याटमा चाहिँ आफ्नो क्वेसन एन्सरहरू तपाईँले राख्नुहोला, नबुझेको कुरा यहाँ राख्नु, तर पनि तपाईँको हामीले अन्तिममा नबुझेका कुराहरू तपाईँलाई अन्तिममा चाहिँ हामीले सोध्नेछौँ अथवा तपाईँको चाहिँ प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले है। यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस् त, प्रसुति भइसकेपछि आमाको शरीरमा कुन मुख्य शारीरिक परिवर्तन आउँछ भनेको छ, मतलब के भने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ पोस्ट नेटल पिरियड भनेको छ है, गर्भवती अवस्था अथवा सुत्केरी अवस्थामा हामीले 3 भागमा बाँडेको छौँ, एउटा एन्टिनेटल, अर्को हुन्छ इन्ट्रानेटल, अर्को हुन्छ पोस्ट नेटल है। पोस्ट नेटल पिरियडमा चाहिँ अथवा सुत्केरी अवस्थामा अथवा गर्भवती भइसकेपछिको अवस्थामा चाहिँ हामीले त्यसलाई पोस्ट नेटल पिरियड भन्ने गर्छौँ। त्यो पोस्ट नेटल पिरियडमा तलको मध्ये कुन चाहिँ चेन्जेसहरू आउँछ भन्ने कुरा छ। अप्सन नम्बर एमा तपाईँहरू हेर्न सक्नुहुन्छ इन्भोल्युसन अफ युटेरस भनेको छ, अप्सन नम्बर बीमा हेभी युटेराइन बिल्डिङ भनेको छ, अप्सन नम्बर सीमा इन्गोर्जमेन्ट अफ ब्रेस्ट भनेको छ, अप्सन नम्बर डीमा निप्पल फ्ल्याट भनेको छ। तपाईँले थाहा छ तपाईँहरूलाई है, यदि जुन तपाईँको युटेरसहरू भयो अथवा तपाईँको चाहिँ भेजाइनल अर्गनहरू भयो, युटेरसहरू जस्तो यस्ता रिप्रोडक्टिभ सिस्टममा भाग लिने अङ्गहरू चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ पहिलाकै अवस्थामा भनेको प्रेग्नेन्ट हुनुभन्दा अगाडिको अवस्थामा आउने पिरियडलाई, आउने अवस्थालाई हामीले चाहिँ इन्भोल्युसन भनिन्छ। यो चाहिँ हुन्छ है, पोस्ट नेटल पिरियडमा इन्भोल्युसन अफ युटेरस हुन्छ भनेर यहाँले भन्नुपर्ने हुन्छ। क्वेसन नम्बर 4 को एन्सर ए लाउनु पर्ने हुन्छ यहाँले है, के लाउनु भएको छ यहाँले कमेन्ट गर्नुहोला है। यहाँ पनि भनेको छ तपाईँको, हेर्नुहोस् त, प्रसुति अवस्था भनेको चाहिँ अथवा पोस्ट नेटल पिरियड भनेको तपाईँको थाहा छ तपाईँलाई है, सुत्केरी भइसकेपछि 45 दिनसम्मको अवस्थालाई हामीले चाहिँ प्रसुति अवस्था अथवा तपाईँको चाहिँ पोस्ट नेटल पिरियड भन्ने गर्छौँ है, त बुझ्नुपर्ने हुन्छ। त 6 हप्ता पनि भन्ने गर्छ यहाँले बुझ्नु पऱ्यो है। यहाँनिर भनेको छ अब इन्भोल्युसन अफ युटेरस भयो, लोकियाहरू बन्ने भयो, फोर्मेसन अफ लोकिया भयो, यिनीहरू हुन्छ है। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल है, प्रसुति अवस्था भनेको पोस्ट नेटल पिरियडमा देखिने कम्प्लिकेसनहरू अथवा समस्याहरू भनेको छ, तपाईँले देख्नु सक्नुहुन्छ यहाँनिर आफ्टर पेन भयो होइन, रिटेन्सन अफ युरिन भयो, कन्स्टिपेसनहरू भयो, हेमोरोइडहरू भयो, यिनीहरू चाहिँ देखिँदो रहेछ तपाईँको चाहिँ पोस्ट नेटल पिरियडको सामान्य कम्प्लिकेसनहरू यिनीहरू भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर पोस्ट पार्टम हेमोरेज भन्ने पनि छ, त्यो चाहिँ मेजर कम्प्लिकेसनहरूमा पर्छ, यहाँ थाहा छ है। पोस्ट पार्टम हेमोरेज भनेको साथीहरूले कमेन्ट गर्नुहोस् त, के भनिन्छ पिपिएच भन्नाले कस्तो अवस्थामा बुझिन्छ, अथवा पिपिएच भनेको चाहिँ सुत्केरी अवस्थामा कतिभन्दा बढी ब्लिडिङ भयो भने बुझिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ यहाँले है, कमेन्ट गर्नुहोस् साथीहरू है। पिपिएच भन्नाले सुत्केरी अवस्थामा कतिभन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई बुझिन्छ है, 5 भन्ने टाइमले भन्नुभएको छ साथीहरूले है, ठिक छ है त, यो एकदमै सही आन्सर हो है त। 500 ml भन्दा भनेको सुत्केरी अवस्थामा अथवा गर्भ भनौँ न बच्चा जन्मिसकेपछि यदि 500 ml भन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई हामीले पिपिएच भनिन्छ। पिपिएच 2 किसिमको हुन्छ, एउटा प्राइमरी पिपिएच, अर्को हुन्छ सेकेन्डरी पिपिएच हुन्छ है त, 500 ml हो है त, बुझ्नु पर्छ तपाईँले है। क्वेसन नम्बर 5 कस्तो बिरामीलाई ढाडबाट पानी निकाली जाँच गरिन्छ भनेको छ है। यहाँ एकदम सिम्पल क्वेसन रहेको छ, तपाईँलाई थाहा छ है, लम्बर पङ्चर गरेर चाहिँ कस्तो अवस्थामा चाहिँ कुन अथवा कुन डिजिजमा चाहिँ गरिन्छ भन्ने कुरा छ। लम्बर पङ्चर चाहिँ हामीले कुनै पनि ब्रेन सम्बन्धीको अथवा स्पाइनल कर्ड सम्बन्धीको डिजिजहरू भयो अथवा नर्भस सिस्टमको डिजिज भएको अवस्थामा हामीले चाहिँ लम्बर पङ्चरहरू गर्छौँ, यहाँ थाहा छ। त्यो भनेको चाहिँ यहाँनिरको छ मेनेन्जाइटिसहरूमा हो है त, बुझ्नु पर्यो तपाईँले, मेनेन्जाइटिसहरूमा हामीले चाहिँ लम्बर पङ्चर गरिन्छ है। तपाईँलाई थाहा छ है लम्बर पङ्चर के केमा गरिँदो रहेछ भन्ने कुरा तपाईँलाई क्वेसन आउनु सक्छ है, फेरि पनि जस्तो तपाईँको चाहिँ मेनेन्जाइटिस भयो,
मल्टिपल स्कोलरसिस भयो यस्तो अवस्थामा चाहिँ हामीले लम्बर पङ्चरमा गरेर हामीले सिएसएफ निकालेर चेक गर्ने हो है त सिएसएफ भनेको के होला है कमेन्ट गर्नु पर्यो है तपाईँहरूले सिएसएफ निकालिन्छ है लम्बर पङ्चर गरेर सिएसएफ निकालेर गरिन्छ है सिएसएफको फुल फर्म सेरेब्रो स्पाइनल फ्लुइड हो यहाँले बुझ्नुपर्ने हुन्छ है है त्यसपछि अर्को संचारका लागि कम्युनिकेसन जुन तपाईँको चाहिँ इलिमेन्ट अफ कम्युनिकेसन भनेको छ तपाईँले पढ्नु भएको छ है संचारका लागि चाहिने मुख्य तत्त्व के हो भनेको छ रिसिभर टेलिफोन न्युज पेपर लेटर भनेको छ है तपाईँको एकदमै सिम्पल कुरा छ कम्युनिकेसनमा चाहिँ तपाईँको पाँचवटा कुरा चाहिन्छ यहाँ थाहा छ है कम्युनिकेसनमा चाहिने पाँचवटा मध्येमा यहाँनिर यो अप्सनमा हेर्ने भनेदेखि चाहिँ रिसिभर भन्ने रहेछ है त बुझ्नु पऱ्यो है क्वेसन नम्बर सिक्सको एन्सर तपाईँको चाहिँ ए भयो है रिसिभर भयो कम्युनिकेसनमा चाहिँ पाँचवटा कुरा चाहिन्छ है कम्युनिकेसनको लागि पाँचवटा इलिमेन्टहरू चाहिन्छ त्यो मध्येमा सबभन्दा पहिला फर्स्टमा हुनु पऱ्यो सेन्डर प्रेषक भन्छ हामीले है सुरुमा सोर्स चाहियो सेन्डर चाहियो त्यसपछि तपाईँको मेसेज के हो त पठाउन खोजेको कम्युनिकेसन भनेको संचार नै थाहा छ है संचार गर्नको लागि चाहिने पाँचवटा इलिमेन्टमा सबभन्दा फर्स्टमा सेन्डर चाहियो कसले भने सूचना कम्युनिकेसन सार्ने मान्छे चाहियो त्यसपछि तपाईँको चाहिँ सन्देश के हो त मेसेज चाहियो त्यसपछि केबाट पठाउने मिडियम चाहियो त्यसपछि रिसिभर चाहियो र त्यसपछि फिडब्याक चाहियो भन्ने कुरा छ है त फिडब्याक पठाउने भन्ने कुरा हुन्छ तपाईँले बुझ्नु पऱ्यो कम्युनिकेसनमा पाँचवटा इलिमेन्ट हुँदो रहेछन् र क्वेसनको जुन अप्सन अनुसार चाहिँ यहाँनिर हाम्रो रिसिभर चाहिँ भयो भनेपछि क्वेसन नम्बर सिक्सको एन्सर ए है बुझ्नु पऱ्यो है नबुझ्नु भएको साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है क्वेसन नम्बर सात है सेभेनमा है ठुलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिका मध्ये एउटा हो भनेको छ है भनेको मास एजुकेसन भयो है अथवा तपाईँको चाहिँ के छ ठुलो समुदायहरूको मास एजुकेसन भयो त लार्ज स्केलमा भनेको छ है तपाईँलाई थाहा छ है हामीले चाहिँ मेथोड अफ हेल्थ एजुकेसनलाई हामी तिन भागमा बाँडेको छौँ एउटा हुन्छ इन्डिभिजुअल अर्को हुन्छ ग्रुप अर्को हुन्छ मास है मास अथवा लार्ज स्केलमा दिनेमा हामीले तिन भागमा बाँडेको छौँ एउटा लेक्चर हुन्छ अर्को हुन्छ एक्जिबिसन अर्को हुन्छ क्याम्पेन है हामीले मेथोड अफ हेल्थ एजुकेसनलाई हामीले तिन भागमा बाँडेको छौँ एउटा हुन्छ इन्डिभिजुअल मेथोड अर्को हुन्छ ग्रुप मेथोड अर्को हुन्छ मास मेथोड भयो है अनि क्वेसनले सोधेको तपाईँलाई चाहिँ मास मेथोडमा तपाईँलाई ठुलो स्केलमा चाहिँ के हो त भनेर सोधेको छ है तपाईँले बुझ्नु पऱ्यो है लेक्चर अर्को भनेको एक्जिबिसन अर्को भनेको क्याम्पेन भन्ने हुन्छ है प्रदर्शनी भनेको छ होइन लेक्चर भयो र क्याम्पेन भनेको छ तपाईँको मास मेथोडमा पर्छ भनेदेखि अरू भनेको चाहिँ तपाईँको जस्तो डिस्कसन ग्रुप डिस्कसन भयो रोल प्लेहरू भयो डेमोन्स्ट्रेसनहरू भयो यिनीहरू भनेको चाहिँ तपाईँको मा ग्रुप मेथोडमा पर्छ भनेदेखि इन्डिभिजुअल काउन्सिलिङ भयो होइन इन्टरभ्यू भयो यिनीहरू चाहिँ इन्डिभिजुअल मेथोडमा पर्छ भनेर बुझ्नुपर्ने हुन्छ है त मेथोड अफ हेल्थ एजुकेसनमा लार्ज स्केलमा पर्ने भनेको चाहिँ लेक्चर पर्ने रहेछ भनेपछि क्वेसन नम्बर सेभेनको अप्सन ए राइट एन्सर हुन्छ है त यहाँले बुझ्नु पऱ्यो है यहाँ पनि भनेको छ तपाईँको इन्डिभिजुअल मेथोडमा इन्टरभ्यू र काउन्सिलिङ पर्छ स्मल ग्रुप मेथोडमा हामीले चाहिँ फोकस ग्रुप डिस्कसन भयो डेमोन्स्ट्रेसन भयो होइन मिनी लेक्चर भयो रोल प्ले भयो ब्रेन स्टोमिङ भयो सेमिनार भयो यिनीहरू चाहिँ तपाईँको चाहिँ स्मल ग्रुप मेथोड अथवा ग्रुपमा पर्छ भनेदेखि मास मेथोडमा चाहिँ लेक्चर मेथोड भयो एक्जिबिसन भयो यिनीहरू पर्छ भनेर बुझ्नु पऱ्यो है त अनि क्वेसन नम्बर एटले भनेको छ तपाईँको चाहिँ सेन्सेसनल पावर अफ स्किन युजली लस इन भनेको छ है रोगमा छालाको सचेतन शक्ति कहाँ कम हुन्छ भनेको छ है सेन्सेसन पावर लस हुने भनेको चाहिँ हेर्नुहोस् त मेनेन्जाइटिसमा हुँदैन है टाइफमा पनि हुँदैन डिप्थेरियामा पनि हुँदैन भनेपछि यसको एन्सर हुन्छ सी लेप्रोसी भनेको चाहिँ तपाईँको थाहा छ है लेप्रोसी डिजिजलाई हामीले चाहिँ सोसियल डिजिज पनि भन्छौँ है लेप्रोसीलाई हामीले सोसियल डिजिज पनि भन्ने गर्छौँ है यहाँले बुझ्नु पऱ्यो लेप्रोसीलाई हामीले ओल्डेस्ट डिजिज पनि भन्ने गर्छौँ हामीले यो पनि बुझ्नु पर्यो तपाईँले है यो लेप्रोसीमा चाहिँ हाम्रो के छ सेन्सेसनल पावर लस हुन्छ है त बुझ्नु पऱ्यो मेनेन्जाइटिस भनेको इन्फ्लामेसन अफ मेनेन्जिस हो यहाँले बुझ्नु पऱ्यो है डिप्थेरिया भनेको कोर्नी ब्याक्टेरियम डिप्थेरियाले गर्दा हुने हो है यहाँनिर अर्को पनि थाहा छ तपाईँलाई लेप्रोसीलाई हामीले चाहिँ ह्यान्सेन डिज भन्ने गर्छौँ है ह्यान्सेन डिज भन्नुहुन्छ बुझ्नुहुन्छ तपाईँले खासै गाह्रो छैन है अनि लेप्रोसीले चाहिँ प्रायः जसो पेरिफेरल नर्भहरूलाई असर गर्ने गर्छ यहाँले बुझ्नु पर्दो पनि है पेरिफेरल नर्भ पनि मेन भनेको अल्नार नर्भलाई असर गर्छ भनेर बुझ्नु पऱ्यो है अनि मेनेन्जाइटिस भएको इन्फ्लामेसन अफ मेनेन्जिस टाइफाइड फिभर भनेको छ है टाइफाइड फिभर भनेको चाहिँ साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ यहाँले थाहा बुझ्नु पऱ्यो है सामान्य छ खासै गाह्रो छैन 10-14 दिन भनेको यसको इन्क्युबेसन पिरियड हो टाइफाइड फिभरको इन्क्युबेसन पिरियड भनेको 10-14 हुन्छ भने लेप्रोसी भनेको चाहिँ सबैभन्दा धेरै लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज हो है लेप्रोसी भनेको लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज हो भने तपाईँहरू कमेन्ट गर्नु साथीहरू लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज चाहिँ लेप्रोसी हो भनेदेखि
सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिज कुन चाहिँ हो त है? सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिज भनेको चाहिँ कोलेरा रहेछ है, त्यहाँले बुझ्नु पऱ्यो है। कोलेराको चाहिँ इन्क्युबेसन पिरियड भनेको फ्यु आवर टु फाइभ डेज हुन्छ, यहाँले बुझ्नु पऱ्यो है। त्यही भएर हामीले भन्ने गर्छौँ लेप्रोसी चाहिँ लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको भने हाम्रो चाहिँ कोलेरा चाहिँ सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिज हो भने बुझ्नु पऱ्यो है त। अनि यहाँनिर भनेको छ तपाईँको डिप्थेरियामा चाहिँ लो ग्रेड फिभरको हुने, बुल नेक एपियरेन्स भनेको साँडेको जस्तो घाँटी हुने, अनि सिउडो मेम्ब्रेन फर्मेसन हुने, यी सबै कुराहरू चाहिँ डिप्थेरियामा देखिन्छ भने पिस अफ डाइरियाहरू भयो अनि यिनीहरू कुराहरू चाहिँ हाम्रो के छ टाइफाइड फिभरहरूमा देखिन्छ भनेर यहाँले बुझ्नु पऱ्यो है त। सिम्पल कुरा छ। क्वेसन नम्बर नाइनमा हेर्नुहोस् त, साथीहरू हेर्न सक्नुहुन्छ है। क्वेसन नम्बर नाइनमा पोलियोमाइलाइटिसको कीटाणुको नाम के हो भनेको छ है। पोलियोमाइलाइटिस भनेको चाहिँ भाइरल डिजिज हो है, यो चाहिँ पोलियो भाइरसको कारणले गर्दा हुन्छ है त। क्वेसन नम्बर नाइनको एन्सर सी हुन्छ है, पोलियो भाइरस। बुझ्नु पर्यो तपाईँहरूले है, सिम्पल छ। पोलियोमाइलाइटिस भनेको के छ, एक्युट इन्फेक्सियस डिजिज हो, यहाँले बुझ्नु पऱ्यो है। पोलियोमाइलाइटिस भनेको प्राइमरली यो लाग्ने भनेको चाहिँ तपाईँको यो डिजिज भनेको तपाईँको चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमको डिजिज भए पनि यसले चाहिँ असर गर्ने अथवा एफेक्ट गर्ने भनेको चाहिँ नर्भस सिस्टमलाई हो भनेर बुझ्नुपर्ने हुन्छ है। यसको पोजिटिभ चाहिँ भनेको पोलियो भाइरस रहेछ, यहाँले बुझ्नु पऱ्यो है। पोलियो भाइरसको कारणले गर्दा हुने रोगलाई हामीले पोलियोमाइलाइटिस भनिन्छ। पोलियो भाइरसको पनि तिनवटा डिफ्रेन्ट टाइपहरू छन्, पोलियो भाइरस टाइप वान, टाइप टू, टाइप थ्री भन्ने गरिन्छ है। अनि पोलियो भाइरस भनेको चाहिँ हाम्रो यो सिक्स किलर डिजिज पर्छ, यहाँले बुझ्नुपर्छ है। नेपालमा अथवा पहिला पहिला धेरै पहिला चाहिँ नेपालमा सिक्स बाल बालबच्चामा हुने सिक्स किलर डिजिज मध्येमा यो पोलियो भाइरस पनि पर्छ। त्यही भएर पोलियो भाइरसको विरुद्धमा खोप नेपालमा विक्रमसम्म 2036-37 सुरु भएको है, ओरल पोलियो भ्याक्सिन हो। सुरुमा चाहिँ ओरल पोलियो भ्याक्सिन ट्राई भ्यालेन्ट थियो, जसमा चाहिँ हामीले ओपिभी भ्याक्सिनले चाहिँ टाइप वान, टाइप टू, टाइप थ्री तिनैवटा टाइपको विरुद्धमा काम गर्छ भनेदेखि अहिले चाहिँ हाम्रो नेपालमा प्रयोग हुने ओरल पोलियो भ्याक्सिन चाहिँ बाई भ्यालेन्ट रहेको छ। त्यो बाई भ्यालेन्टमा चाहिँ टाइप वान र टाइप थ्री मात्रै रहेको छ, यहाँले बुझ्नुपर्ने हुन्छ है त। पोलियो भाइरसको टाइप चाहिँ तिनवटा रहेछन्, टाइप वान, टाइप टू, टाइप थ्री भनेर बुझ्नु पऱ्यो है त। यो पोलियो भाइरस कस्तो किसिमको भाइरस हो, आरएनए कि डिएनए हो भन्ने सोध्नुहोस् तपाईँलाई है। पोलियो भाइरसको चाहिँ आरएनए टाइपको भाइरस रहेछ, यहाँले बुझ्नुपर्ने हुन्छ है। अर्को पनि यहाँलाई इम्पोर्टेन्ट क्वेसन छ है, पोलियो भाइरसमा अथवा पोलियो रोगको विरुद्धमा दिने भ्याक्सिन कुन कुन हो भने आउनु सक्छ यहाँलाई है। अप्सन नम्बर ए ओपिभी है, पोलियो भाइरसको विरुद्ध दिने भ्याक्सिन कुन कुन हो? अप्सन नम्बर ए ओपिभी, अप्सन नम्बर बी आइपिभी, अप्सन नम्बर सी एफआइपिभी, अप्सन नम्बर डी अल अफ दि एबोभ। के हुन्छ भन्नुहोस् त, पोलियो भाइरसको विरुद्धमा दिने भ्याक्सिनहरू के हो है? सबै साथीहरूले ओपिभी भन्नु, कसैले ओपिभी भन्नुभएको छ है, अनिता बस्नेतजीले ओपिभी भन्नुभएको छ है। त्यही भएर यसको एन्सर हेर्नुहोस् त, पोलियोको विरुद्ध दिने भ्याक्सिन ओपिभी पनि हो, आइपिभी पनि हो र एफआइपिभी हो। त्यसैले यसको एन्सर अल अफ दि एबभ हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ है त, बुझ्नुहुन्छ है। यसपछि अर्को अहिले अहिलेको एकदमै महत्त्वपूर्ण क्वेसन है, अहिले सोध्न सक्ने यहाँलाई है, अब लोकसेवाको लागि पनि एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन नम्बर टेन, कोरोना भाइरस रोग 2019 है, कोभिड 19 पनि भन्नु, हामीले चाहिँ कोभिड 19 अथवा कोरोना भाइरस रोग 2019 अथवा कोरोना भाइरस डिजिज 2019 भन्ने गर्छौँ है। कोभिड 19 भन्नेको छ हाम्रो सर्ट फर्ममा, त्यसको फुल फर्म भनेको चाहिँ कोरोना भाइरस डिजिज 2019 हो है। यसको माइलस्टोन छ विकासक्रम, हामीले चाहिँ कहिले सुरु भयो के छ भन्ने हामीले माइलस्टोन भन्छौँ है। यो अनुसार चाहिँ यसको माइलस्टोनमा कुन चाहिँ चाहिँ तथ्य अथवा के छ स्टेटमेन्ट चाहिँ रङ छ भनेर भनेको छ क्वेसनले है। हामीले तिनवटा मध्येमा एउटा चाहिँ रङ छान्नुपर्नेछ है त, बुझ्नुपर्छ तपाईँले है। तिनवटा मध्येमा एउटा रङ छान्नलाई तिनवटा कुरा जान्नुपर्छ तपाईँले है। अप्सन नम्बर ए हेर्नुहोस् त, विश्वमा कोरोना भाइरसको कारणले पहिलो मृत्यु जनवरी 9 भएको हो है त, ठिक छ। हेर्नुहोस् त, चाइनाको वुहान सहरमा कोरोना भाइरसको कारणले फर्स्ट डेथ भएको यहाँले बुझ्नु पऱ्यो है। यहाँलाई थाहा छ है, December 1 चाइनामा तपाईँको चाहिँ कोरोना भाइरसको सङ्क्रमित पत्ता लाग्यो। पत्ता लागिसकेपछि डिसेम्बरमा भइसकेपछि January 7 चाइनाको अधिकारीहरूले, चिनिया अधिकारीहरूले चाहिँ कोरोना भाइरसको नयाँ किसिमको प्रजाति पत्ता लाग्यो भनेर भनेको ठ्याक्कै 2 पछाडि भनेको January 7 चाहिँ चिन चाइनाको अधिकारीहरू अथवा चाइनाको के छ लोकल अथोरिटीहरूले चाहिँ नयाँ किसिमको कोरोना भाइरस पत्ता लाग्यो भनेर भनेको ठ्याक्कै 2 भनेको January 9 चाहिँ विश्वमै पहिलो कोरोना भाइरस कारणले गर्दाखेरि मृत्यु भयो। त्यो मृत्यु भएको देश चाहिँ चाइना थियो। चाइनाको पनि कुन सहर भन्दाखेरि वुहान सहरमा चाहिँ कोभिड 19 कारणले फर्स्ट डेथ भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। सिम्पल क्वेसन भनेपछि यो ठिक छ है। क्वेसनको लागि यो रङ भए पनि
यो स्टेटमेन्ट चाहिँ ठिक छ भने बुझ्नुपर्ने हाले. अप्सन नम्बर बी, विश्व स्वास्थ्य संगठन डब्लुएचओले फेब्रुअरी 11 नोबेल कोरोना भाइरसको नाम कोभिड 19 भनी राखिएको हो भनेको छ है, नामकरण गरे भनेको छ. कोभिड 19 नाम पहिला हामीले चाहिँ यसलाई नोबेल कोरोना भाइरस भन्ने गरिन्थ्यो भनेदेखि फेब्रुअरी 11 चाहिँ डब्लुएचओले यसको नाम कोभिड 19 भनी राखेको छ. कोभिड 19 फुल फर्म भनेको चाहिँ कोरोना भाइरस डिजिज 2019 भनेर भन्ने गरिन्छ है, यहाँले बुझ्नु पऱ्यो है. यो पनि ठिक छ है, यो पनि स्टेटमेन्ट चाहिँ ठिक छ, तर पनि हामीले छान्नुपर्ने भनेको गलत छान्नुपर्ने भएको कारणले गर्दाखेरि क्वेसनको लागि चाहिँ यो अप्सन ठिक भएन है त. अर्को, नेपालमा पहिलो कोरोना भाइरसको बिरामी जनवरी 24 देखिएको हो भनेको छ है. नेपालमा चाहिँ कोरोना भाइरसको संक्रमित जनवरी 23 देखेको है. तपाईँले बुझ्नु पऱ्यो भनेपछि क्वेसन नम्बर 10 एन्सर चाहिँ सी हुँदो रहेछ, किनभनेदेखि नेपालमा कोरोना भाइरसको पहिलो संक्रमित जनवरी 23 देखिएको हो, अथवा जनवरी 23 भनेको चाहिँ माघ 9 गते हुन्छ है त. नेपालमा माघ 9 गते चाइनाबाट, चाइनाको वुहान सहरबाट आएको एकजना स्टुडेन्टमा चाहिँ कोरोना भाइरसको पहिलो संक्रमण देखेको थियो, यहाँले बुझ्नुपर्ने हुन्छ है. नेपालमा माघ 9 अथवा जनवरी 23 चाहिँ कोरोना भाइरसको पहिलो संक्रमण देखियो, अनि पहिलो संक्रमण देखिँदै गइसकेपछि नेपालमा चाहिँ स्थानीय संक्रमण पनि देखियो है. अनि स्थानीय संक्रमण देखिँदै अहिले चाहिँ के छ, नेपालमा धेरै मात्रामा कोरोना भाइरस फैलिसकेको छ यहाँलाई थाहा छ है. जेठको 1 नेपालमा फर्स्ट डेथ भएको छ यहाँलाई थाहा छ है. नेपालमा पहिलो कोरोना संक्रमित चाहिँ जनवरी 23 देखियो, तर नेपालमा कोरोना भाइरसको कारण गर्दा फर्स्ट डेथ चाहिँ नेपालमा जेठ 1 भएको हो है त. जेठ 1 सिन्धुपाल्चोक जिल्लाको महिलाको डेथ भएको छ यहाँलाई थाहा छ, सुत्केरी महिलाको है त. धेरै कुरा बुझ्नुहुन्छ. र कोरोना भाइरस रोग हाल विश्वको लगभग 220 देशमा फैलिसकेको छ भन्ने कुरा छ है. डब्लुएचओको अनुसार चाहिँ हाल विश्वका लगभग 220 देशहरूमा फैलिसकेको छ भनेको छ. 220 कन्ट्री अथवा विभिन्न ठाउँहरूमा फैलिएको छ भनेको छ देश, बुझ्नुहुन्छ तपाईँले है. भनेपछि क्वेसन नम्बर 10 एन्सर सी हुन्छ है त, बुझ्नु पर्यो है. क्वेसन नम्बर 11, पेप्टिक अल्सर डायग्नोसिस गर्ने बेस्ट मेथड के हो भनेको छ है. क्वेसनले भन्नु खोजेको पेप्टिक अल्सर अथवा पेप्टिक अल्सर डिजिजको बेस्ट डायग्नोस्टिक मेथड के भनेको छ, यसको एन्सर हुन्छ इन्डोस्कोपी है त, बुझ्नु पर्यो है त. इन्डोस्कोपी है, इन्डोस्कोपी चाहिँ बेस्ट हुन्छ यहाँ थाहा छ है. ब्यारियम मिल्क टेस्ट पनि गरिन्छ, ब्लड टेस्ट पनि गर्न सकिन्छ, तर बेस्ट भनेको चाहिँ इन्डोस्कोपी हो. हामीले चाहिँ एउटा ट्युब इन्डोस्कोप चाहिँ हामीले भनौँ न, इन्डोस्कोप चाहिँ हामीले माउथबाट हालेर चाहिँ हामीले स्टोमकहरू हेर्ने प्रोसेस हामीले इन्डोस्कोपी भनिन्छ. इन्डोस्कोपको प्रयोग गरेर हामीले चाहिँ भित्र हेर्नेलाई इन्डोस्कोपी भन्ने गरिन्छ, बुझ्नु पर्छ तपाईँले है. साथीहरू यहाँ क्वेसन नम्बर 9 एन्सर के हो भन्नुभएको छ, क्वेसन नम्बर 9 एन्सर सी हुन्छ है, पोलियो भाइरस हुन्छ, यहाँले बुझ्नु पर्यो है. त्यसपछि क्वेसन नम्बर 11 एन्सर हुन्छ सी, इन्डोस्कोपी है. क्वेसन नम्बर यहाँ पनि हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ, पेप्टिक अल्सरको इन्भेस्टिगेसन हामीले अप्पर जिआई इन्डोस्कोपी गर्न सक्छौँ अथवा बायोस्पी गर्न सक्छौँ. त्यसपछि डबल कन्ट्याक्ट ब्यारियम मिल एक्जामिनेसन गर्न सक्छौँ हामीले है, स्टुल टेस्ट गर्न सक्छौँ हामीले भन्ने छ है त, बुझ्नुहुन्छ तपाईँले है. यसपछि क्वेसन नम्बर 12, आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कुन हो भनेको छ है. इम्युनिटी ट्रान्सपोर्ट फ्रम मदर टु बेबी भनेको छ, तपाईँलाई थाहा छ है. आमाबाट पनि बच्चामा विभिन्न किसिमको चाहिँ के छ, इम्युनोग्लोबिनहरू जान्छ है. इम्युनो भनौँ न, मदर टु चाइल्ड ट्रान्समिसन हुन्छ है इम्युनोग्लोबिनहरू. त्यसलाई हामीले चाहिँ प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भन्ने गर्छौँ है. भ्याक्सिनहरू लाउने हेर्नुहोस् त, भ्याक्सिनहरू लाउने भयो, त्यसलाई हामीले एक्टिभ इम्युनिटी भन्छौँ भनेदेखि इम्युनोग्लोबिन दिनु भनेको चाहिँ प्यासिभ इम्युनिटी हो है. भने आमाबाट बच्चामा ट्रान्सफर हुने इम्युनिटी भनेको चाहिँ इम्युनोग्लोबिन दिएर हुने हो, त्यही भएर चाहिँ प्यासिभ भयो. प्यासिभ पनि आमाबाट बच्चामा जाने भनेको नेचुरल भएको कारणले गर्दाखेरि हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भनेर भन्ने गर्छौँ है त. टुवेल्भको एन्सर सी हुन्छ है, तपाईँले बुझ्नु पऱ्यो है. हेर्नुहोस् त, यहाँ पनि भनेको छ तपाईँले है, प्राकृतिक रूपबाट इम्युनिटी एक व्यक्तिको शरीरबाट अर्को व्यक्तिको शरीरमा सर्ने प्रक्रिया हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भनिन्छ भनेको छ है. तपाईँले बुझ्नु पऱ्यो है, आमाबाट बच्चामा विभिन्न किसिमको एन्टिबडीहरू जान्छ, यहाँले बुझ्नुपर्ने हुन्छ है. ठिक छ है, बुझ्नुहुन्छ. अनि अर्को क्वेसन नम्बर 13 है, नेपालमा 2075 साल साउन 1 एफआइपिभी भ्याक्सिन आएको है, बुझ्नु पर्यो. फ्र्याक्सनल डोज अफ इनएक्टिभेटेड पोलियो भ्याक्सिन एफआइपिभी खोप नेपालमा 2075 साल साउन 1 आएको हो, यहाँले बुझ्नुपर्ने हुन्छ है. त्यो खोप चाहिँ 6 र 14 लगाइन्छ है. एफआइपिभी खोप चाहिँ 6 र 14 लगाइन्छ, यहाँले बुझ्नु पर्यो. भनेपछि क्वेसन नम्बर 13 एन्सर के हुन्छ, डी, बोथ ए एन्ड सी हुन्छ भनेर बुझ्नु पर्यो है त, बुझ्नुहुन्छ तपाईँले है. भने
एफआइपी भ्याक्सिन 6 हप्ता र 14 हप्तामा लगाइन्छ भनेदेखि आइपिभी भ्याक्सिन कहिले लगाइन्छ साथी कमेन्ट गर्नुहोस् त है आइपिभी भ्याक्सिन कहिले लगाइन्छ 14 विक्स भन्नुभएको साथीहरूलाई है त ठिक छ है त नेपालमा सुरुमा ओपिभी आयो त्यसपछि 2071 साल साउन दुई गते नेपालमा चाहिँ आइपिभी खोप सरी 2071 साल असोज 2 गते नेपालमा आइपिभी खोप आयो त्यो आइपिभी खोप चाहिँ 14 हप्तामा लगाइन्छ है आइपिभी खोप 0.5 ml 14 हप्तामा लगाइन्छ भने एफआइपी भ्याक्सिन खोप चाहिँ 6 हप्ता र 14 हप्तामा दुई भनौँ न एकपटक 6 हप्तामा त्यसमा 14 हप्ता लगाइन्छ दुईपटक लगाइन्छ 0.1 ml लगाइन्छ भने बुझ्नु पऱ्यो है त बुझ्नुहुन्छ है त्यसपछि नाइट ब्लाइन्डनेस के को कारणले गर्दा हुन्छ भनेको छ है रतन्द्र रोग चाहिँ भिटामिन ए को कमीले गर्दा हुन्छ है त नाइट ब्लाइन्डनेस अथवा जेरोप्थाल्मिया भन्ने भन्न सक्छौँ हामीले है त नाइट ब्लाइन्डनेस अथवा जेरोप्थाल्मिया भिटामिन ए को कारणले गर्दा रेटिनलको कमीले गर्दा हुन्छ है त बुझ्नु पऱ्यो है बुझ्नुहुन्छ भिटामिन ए को कमीले गर्दा हुने जेरोप्थाल्मिया है बुझ्नुहुन्छ वाटर भिटामिनलाई पनि हामीले दुई भाग मारेको छौँ एउटा हुन्छ वाटर सोल्युबल हुन्छ अर्को भनेको चाहिँ फ्याट सोल्युबल भिटामिन हुन्छ है बुझ्नुहुन्छ तपाईँले यो पकाउँदाखेरि अथवा के छ हिट सेन्सिटिभ भिटामिन भनेको भिटामिन सी हो है तपाईँले बुझ्नु पऱ्यो है हिट सेन्सिटिभ भिटामिन सी हो भिटामिन बी कम्प्लेक्सको कमी भयो भनेदेखि स्टोमेटाइटिसहरू विभिन्न किसिमको समस्याहरू हुनसक्छ यहाँ थाहा छ है बुझ्नुहुन्छ है खासै गाह्रो भएन अनि भिटामिन ए को फर्स्ट भिटामिन ए डिफिसियन्सीको फर्स्ट सिम्टम्स भनेको चाहिँ नाइट ब्लाइन्डनेस हो भनेदेखि फर्स्ट साइन भनेको चाहिँ कन्जन्टाइबल जेरोसिस हो यहाँले बुझ्नु पऱ्यो है बुझ्नुहुन्छ अनि केराटो मालासिया भनिन्छ त्यो चाहिँ के छ भिटामिन ए जेरोथाल्मियाको चाहिँ मोस्ट इमर्जेन्सी कन्डिसन हो भनेर बुझ्नु पऱ्यो है तपाईँहरूले बुझ्नुहुन्छ है यसपछि क्वेसन नम्बर 15 है 15 नम्बरमा महिलाहरूमा प्रयोग गरिने परिवार नियोजनको अस्थायी भनेको छ टेम्पोररी है टेम्पोररी कन्ट्रासेप्टिभ मेथड के हो भनेको छ कन्डम भनेको मेलको लागि पनि हुन्छ फिमेलको लागि पनि हुन्छ है हुन्छ पनि के छ मेल र फिमेल दुइटैको लागि भयो तर यहाँनिर के छ कन्डम मात्रै भनेको हुनाले गर्दाखेरि मेल पनि फिमेल दुइटै पऱ्यो है अर्को भनेको ट्युब लाइगेसन भनेको छ है ट्युब लाइगेसन भनेको त के हो पर्मानेन्ट भयो यिनीहरू है अनि डिपो प्रोग्रा भनेको के हो यो चाहिँ टेम्पोररी मेथड हो भने भ्यासेक्टोमी भनेको चाहिँ पर्मानेन्ट मेथड हो मेलको लागि है भनेपछि हामीले टेम्पोररी मेथड अफ फ्यामिली प्लानिङ फर फिमेल भनेको के छ डिपो प्रोग्रा भनेर बुझ्नु पऱ्यो है तर फिमेल कन्डम आएको भन्दाखेरि फिमेल कन्डम पनि हुन्छ त्यो पनि टेम्पोररी हो भने बुझ्नु पऱ्यो है त तर यहाँनिर कन्डम मात्रै भनेको गर्दाखेरि डिपो प्रोग्रा यसको एन्सर बेस्ट हुन्छ भने बुझ्नु पऱ्यो डिपो प्रोग्रा 150 mg हुन्छ यो चाहिँ हामी प्रत्येक 3-3 महिनामा दिनुपर्ने हुन्छ है त डिपोर्ट प्रोजेस्टेरोन भन्ने गर्छौँ है त यो सिम्पल कुरा छ ट्युब लाइगेसन भनेको चाहिँ भ्यासेक्टोमी भनौँ न ट्युब लाइगेसन भनेको फिमेलको लागि हो भने भ्यासेक्टोमी मेलको लागि हो भने बुझ्नु पऱ्यो है त फिमेलको लागि प्रयोग गरिने पर्मानेन्ट मेथडमा हामीले चाहिँ मिनी ल्याबहरू भयो है ल्याप्रोस्कोपीहरू पर्छ है त मिनी ल्याबहरू फिमेलको लागि प्रयोग गर्ने पर्मानेन्ट मेथड हो भने बुझ्नु पऱ्यो भनेदेखि जस्तो अनि तपाईँको टेम्पोररी मेथड भनेको चाहिँ फिमेल कन्डमहरू भयो डिपो प्रोग्राहरू भयो आयुसिडीहरू भयो यिनीहरू चाहिँ टेम्पोररी मेथडहरूमा पर्छ भनेर बुझ्नु पऱ्यो है त त्यसपछि क्वेसन नम्बर 16 भनेको छ प्रोटिन रिच मिल्क इज भनेको छ तलको भन्दै कुन चाहिँ मिल्कमा चाहिँ धेरै मात्रामा प्रोटिन हुन्छ भनेको छ भनेदेखि यसको एन्सर चाहिँ क्वेसन नम्बर 16 एन्सर तपाईँको चाहिँ बफेलो मिल्क हुन्छ है त यहाँ तपाईँले यहाँ पनि हेर्नुहुन्छ च्याट चार्ट छ यहाँनिर है प्रोटिन चाहिँ सबैभन्दा धेरै पनि कहाँ त हेर्नुहोस् त जस्तो प्रोटिन बफेलोमा 4.3 काउमा तपाईँको चाहिँ 3.2 गटको बाख्राको भनौँ त्यसमा चाहिँ 3.3 भने ह्युमेनमा चाहिँ 1.1 प्रोटिन पाउँदो रहेछ भनेर बुझ्नु भयो तपाईँलाई क्वेसन आउनु सक्छ सबैभन्दा धेरै फ्याट कहाँ हुने भने बफेलोमा हुने है प्रोटिन पनि बफेलोमै हुने त्यस्तै गरेर तपाईँको चाहिँ ल्याक्टोज कहाँ धेरै हुने भनेको ह्युमेनमा है मानिसको ब्रेस्ट मिल्कमा चाहिँ ल्याक्टोज धेरै मात्रा हुँदो रहेछ यहाँले बुझ्नु पऱ्यो है त सिम्पल छ क्याल्सियम धेरै हुने बफेलो मिल्कमा रहेछ यसरी भनेको छ जस्तो प्रोटिन कन्टेन्ट अफ मिल्क बफेलोमा धेरै कम भनेको ह्युमेनमा फ्याट भनेको पनि बफेलोमा धेरै अनि इनर्जी भनेको पनि बफेलोमा धेरै भने ल्याक्टोज चाहिँ ह्युमेनमा धेरै भनेर यसरी तपाईँले चार्ट पनि पढ्न सक्नुहुन्छ है त सिम्पल छ भन्ने बुझ्नुहुन्छ है त इनर्जी धेरै दिने पनि कुनले हो इनर्जी धेरै दिने पनि बफेलोले हो भनेर बुझ्नु पऱ्यो है त बफेलोको मिल्कले है बुझ्नुहुन्छ यसपछि
हर्मोन भन्ने छ है, यहाँ थाहा छ है, पेन्क्रियासको पनि इन्डोक्राइन पार्ट भन्ने हुन्छ, आइसोलेट अफ लङ्गर ह्यान्ड भन्ने हुन्छ है। यदि त्यसले त्यसभित्रको पनि तपाईँको चाहिँ बिटा सेलले सेक्रेसन गर्ने इन्सुलिनको कमी भयो अथवा चाहिँ के छ काम गरेन भनेदेखि चाहिँ ग्लुकोजको मात्रा बढी भएर हुनेलाई चाहिँ हामीले डायबिटिज मेलाइटस भनेर भन्ने गर्छौँ है। त बुझ्नु पऱ्यो है, बुझ्नुहुन्छ है। साउन्ड कस्तो आइरहेको छ साथीहरूले कमेन्ट गर्नु होला है, साउन्ड आएन भन्नुभएको छ साथीहरूले है। हुन्छ है त, ओके है। हामीले डायबिटिज तपाईँलाई थाहा छ है, डायबिटिज मेलाइटस भनेको तपाईँको चाहिँ पेन्क्रियासको काम भनौँ, पेन्क्रियासको समस्या भएर हुने रहेछ, पेन्क्रियासमा चाहिँ तपाईँको इन्सुलिनको मात्र कमी भएदेखि हुने रहेछ भनेको डायबिटिज मेलाइटस चाहिँ पेन्क्रियाससँग सम्बन्ध रहेछ भने बुझ्नु पऱ्यो है। तपाईँलाई क्वेसन आउनुसक्छ है, सिरोसिस अफ लिभर केसँग सम्बन्ध छ भने लिभरसँग सिम्पल कुरा भइगयो है, मेनन्जाइटिसहरू भयो, इन्सेफ्लाइटिसहरू भयो, यिनीहरू भनेको चाहिँ ब्रेनसँग सम्बन्ध छ भने बुझ्नु पऱ्यो है। त्यसपछि तपाईँको चाहिँ न्युमोथोराक्सहरू भयो, हेमोथोराक्स भयो, अनि तपाईँको न्युमोनियाहरू भयो, यिनीहरू भनेको चाहिँ लङ्ससँग सम्बन्धित छ भनेर बुझ्नु पऱ्यो है। डायबिटिजलाई हामीले दुई भागमा मारेको छौँ, टाइप वान टाइप टू भनेर हामीले चाहिँ डायबिटिजलाई दुई भागमा मारेको छौँ, यहाँले बुझ्नुपर्छ है त, सिम्पल छ। अरू कुराहरू पछाडि पढ्नुहुन्छ तपाईँले है। यसपछि क्वेसन नम्बर 18 है, तल दिएका मध्ये पानीबाट सर्ने रोग कुन चाहिँ भनेको छ है, वाटर बोन डिजिज कुन चाहिँ भनेको छ है, तपाईँलाई थाहा छ। अनि वाटर बोन डिजिजमा हेर्नुहोस् त, हर्ट डिजिज भनेको त पर्दैन है, हर्ट डिजिज भनेको तपाईँको चाहिँ के छ, यो भनेको चाहिँ नन कम्युनिकेबल डिजिज भयो। लङ्स डिजिज पनि नन कम्युनिकेबल डिजिज भयो। भाइरल हेपाटाइटिस भन्ने रहेछ, हेर्नुहोस् त, भाइरल हेपाटाइटिस भनेको चाहिँ हेपाटाइटिस ईहरू भयो होइन, यिनीहरू भनेको चाहिँ पानीबाट पनि अथवा वाटर बोन पनि यिनीहरू सर्छ भन्ने कुरा छ, यहाँले बुझ्नु पऱ्यो है। भाइरल हेपाटाइटिसमा एबिसिडी यिनीहरू पर्छ है, यी मध्येमा भाइरल हेपाटाइटिसको ए र ई चाहिँ फेकको ओरल लुट अथवा वाटर बोन सर्छ भन्ने कुरा छ। त्यही भएर क्वेसन नम्बर 18 एन्सर हुन्छ सी है, किनभने हर्ट डिजिज पनि सर्दैन, लङ्स डिजिज पनि सर्दैन है। अनि अर्को भनेको तपाईँको छ यो पेप्टिक अल्सर भनेको पनि यो सर्दैन, पेप्टिक अल्सर भनेको त झन् तपाईँको के छ, हेलिकोब्याक्टर पाइलोरी अथवा ब्याक्टेरियाको कारणले गर्दाखेरि हुने भन्छ है त। अनि अरू पनि विभिन्न समस्याहरूको कारणले गर्दा हुन्छ, मेन भनेको के छ, एच पाइलोरी भन्नेको इन्फेक्सनको कारणले गर्दाखेरि पेप्टिक अल्सर हुन्छ, यहाँलाई थाहा छ है त, बुझ्नुहुन्छ है। हेपाटाइटिस एलाई हामीले चाहिँ इन्फेक्सियस जन्डिस अथवा इपिडेमिक जन्डिस पनि भन्ने गर्छौँ है। तपाईँहरूले यो कुराहरू चाहिँ टिपिराख्दा नि हुन्छ, तथा तपाईँलाई चाहिँ हामीले क्वेसन पनि यो सोल्युसन पनि तपाईँलाई हामीले फेसबुकमा अथवा तपाईँको चाहिँ भाइबर ग्रुपमा हालिदिँदाखेरि हालिदिन्छौँ, त्यही भएर तपाईँले सार्नु पनि धेरै परेन है त, बुझ्नु पनि बुझ्नु मात्रै पर्यो है। हामीले भर्खरै लङ्सको कुरा गरेका थियौँ है, लङ्समा चाहिँ हामीले यदि लङ्सको बाहिरको प्लुरामा हामीले एयर जम्मा भन्दा हामीले न्युमोथोराक्स भन्छौँ है, वाटर जम्मा भन्दा हामीले हेमोथोराक्स भन्छौँ है, अनि तपाईँको चाहिँ ब्लड जमन्तलाई हामीले हेमोथोराक्स यिनीहरू भनेर भन्ने गर्छौँ है। तपाईँले पढ्नु होला त्यो पनि है, पढ्नुहुन्छ है। त्यसपछि क्वेसन नम्बर 19, विच पार्ट इज इन्भल्भ फर एक्सचेन्ज अफ ग्यासेस इन द लङ्स भनेको छ है, तपाईँले बुझ्नु पऱ्यो है। ग्यासेस भनेको फोक्सोको कुन भागले चाहिँ हावा आदान प्रदान गर्न भनेको छ, तपाईँले बुझ्नुहुन्छ, सिम्पल छ। क्वेसन नम्बर 19 छ बी, एलभिओलाई भन्ने छ, बुझ्नुहुन्छ, बुझिहाल्नु साँच्चै गाह्रो भएन है। प्लुरा भनेको चाहिँ लङ्सको आउटर मोस्ट कभरिङ हो है, एलभिओलाई भनेको चाहिँ फङ्सनल युनिट भयो है, भनेको ग्यास एक्सचेन्ज हुने पार्ट भनेको लङ्सको चाहिँ तपाईँको एलभिओलाई हो भनेदेखि आउटर कभरिङ अफ लङ्स भनेको चाहिँ प्लुरा हो है, बुझ्नु पऱ्यो है त। मानव शरीरमा 11 जोडा चाहिँ इन्टरकोस्टल मसल हुन्छ भनेर यहाँ लेखेको छ, तपाईँले पढ्नु होला है। अनि भनेपछि क्वेसन नम्बर 19 एन्सर बी, एलभिओलाई हुन्छ भने क्वेसन नम्बर 20 हेर्नुहोस् त, शरीरमा तापक्रम नियन्त्रण गर्ने अङ्ग कुन चाहिँ भनेको छ है, द अर्गान रेगुलेट्स द बोडी टेम्परेचर भनेको चाहिँ सिम्पल छ, खासै तपाईँले धेरै ठाउँमा आइरहेको छैन, हाइपोथलामस भनेको चाहिँ, हाइपोथलामसले यहाँलाई चाहिँ भनौँ न टेम्परेचर रेगुलेसन गर्छ, यहाँले बुझ्नुहुन्छ है। हाइपोथलामसलाई हामीले चाहिँ मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भन्ने गर्छौँ है, मास्टर अफ मास्टर ग्ल्यान्ड भन्ने गर्छौँ भन्दाखेरि तपाईँको पिट्युटरी ग्ल्यान्डलाई हामीले चाहिँ मास्टर ग्ल्यान्ड भनेर भन्ने गर्छौँ है। मास्टर ग्ल्यान्ड अथवा पिट्युटरी ग्ल्यान्डलाई पनि हामीले कन्ट्रोल गर्ने भएको कारणले गर्दाखेरि हाइपोथलामसलाई हामीले मास्टर अफ मास्टर ग्ल्यान्ड भन्ने गर्छौँ। यसले चाहिँ तपाईँको विभिन्न किसिमको कामहरू गर्छ, जस्तो तपाईँको चाहिँ हामीले यसलाई SEAT स्क्वायर भनेर हामीले के गर्न सक्छौँ, सम्झिन सक्छौँ है। स्लिप वेक प्याटर्न भयो, सेक्सुअल एक्टिभिटिजहरू भयो होइन, त्यसै गरी इन्डोक्राइन फङ्सन भयो, इमोसनहरू भयो, अटोनोमिक फङ्सन भयो, एपोटाइट भयो होइन, थ्रस्ट भयो, थर्मो रेगुलेसन भनेको चाहिँ टेम्परेचर रेगुलेसन भनेको भयो है त। भनेपछि तपाईँहरूले सम्झिन सक्नुहुन्छ है, सबै कुरा चाहिँ हाइपोथलामसले रेगुलेसन गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है, बुझ्नुहुन्छ है, सिम्पल छ। मास्टर ग्ल्यान्ड भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड हो है त, भने लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको कसलाई चिनिन्छ भन्नुहोस् त, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको कसलाई चिनिन्छ है, सुनिरहनु साथीहरूले,
लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेर क्या चिनिन्छ? पिट्युटरी ग्ल्यान्डलाई चिनिन्छ। अहिले बुझ्नु पर्छ तपाईँले है। भने इमर्जेन्सी ग्ल्यान्ड भनेर क्या चिनिन्छ? इमर्जेन्सी ग्ल्यान्ड है। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड, इमर्जेन्सी ग्ल्यान्ड भनेको एड्रिनल ग्ल्यान्ड भने फेरि है लार्जेस्ट है। बुझ्नुहुन्छ है त? बुझ्नुहुन्छ तपाईँ लेख्नु भएको छ है त। भनेपछि क्वेसन 20 को एन्सर ए हुन्छ। हाइपोथलामस भनेको चाहिँ के हो? टेम्परेचर रेगुलेसन गर्ने, बोडीको टेम्परेचर गर्ने सेन्सर भयो है। अनि पिट्युटरी ग्ल्यान्ड भनेको तपाईँको चाहिँ मास्टर ग्ल्यान्ड रहेछ है। त्यस्तै गरेर तपाईँको चाहिँ एड्रिनल ग्ल्यान्ड भनेको इमर्जेन्सी ग्ल्यान्ड रहेछ भने थाइरोइड भनेको चाहिँ लार्जेस्ट ग्ल्यान्ड रहेछ, यहाँले बुझ्नु भयो है। त्यसपछि अर्को 21 है, द बेस्ट ल्याट्रिन भनेको छ है, सबैभन्दा यहाँ दिएको मध्येमा सबैभन्दा बेस्ट चर्पी अथवा त्यसलाई हामी ल्याट्रिन भन्ने गर्छौँ। ल्याट्रिन भनेको चाहिँ वाटर सिल ल्याट्रिन हो है। वाटर सिल ल्याट्रिन भनेको सबैभन्दा राम्रो ल्याट्रिन हो, किनभनेदेखि यसले चाहिँ के छ, यसमा चाहिँ ट्र्याप भन्ने सिस्टम हुन्छ, यहाँ थाहा छ है। वाटर सिल ल्याट्रिनमा सबैभन्दा राम्रो भनेको ट्र्याप भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ, पानीलाई राखिराख्छ है। भनेको यसले चाहिँ फ्लाई ब्रिडिङ र तपाईँको चाहिँ जुन टोयलेटमा आउने अरू जस्तो तपाईँको चाहिँ बोर होल ल्याट्रिन भयो होइन, डग होल ल्याट्रिन भयो, ओपन ल्याट्रिन भयो, यिनीहरूमा आउने जुन गन्धहरू आउँछ यसमा चाहिँ वाटर सिल ल्याट्रिनमा आउँदैन। सँगसँगै यसले चाहिँ वाटर सिल ल्याट्रिनमा चाहिँ एउटा वाटर सिल गर्ने अथवा वाटर जमाएर राख्ने चाहिँ ट्र्याप भन्ने हुन्छ है। त्यो ट्र्यापले चाहिँ वाटरलाई होल गरेर राख्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ के छ, फ्लाई ब्रिडिङहरू भनेको किरा फटेङ्गाहरू जुन उम्रिने हुन्छ त्यस्तो पनि केही आउँदैन, र अर्को के छ, अर्डर पनि आउँदैन। तपाईँहरूलाई क्वेसन आएको छ लोकसियामा है, वाटर सिल ल्याट्रिनको मुख्य विशेषता के हो भनेर क्वेसन आइरहेको हुन्छ लोकसियामा है। त्यस्तो विशेषता के हो भनेर आयो, र अप्सन नम्बर एमा चाहिँ टु प्रिभेन्ट फ्लाई ब्रिडिङ भनेर आयो, अप्सन नम्बर बीमा टु प्रिभेन्ट अर्डर भनेर आयो भने चाहिँ बोथ ए एन्ड बी यसको सही आन्सर हुन्छ है। त बुझ्नु पर्यो तपाईँले है, दुइटै यसको एन्सर हुन्छ भने बुझ्नु पर्यो है। वाटर सिल ल्याट्रिन भनेको चाहिँ के छ, एकदमै बेस्ट मोस्ट इफेक्टिभ बेस्ट ल्याट्रिन रहेछ भनेर बुझ्नु पर्यो है। त बुझ्नुहुन्छ तपाईँले है। विच अफ द फ्लोइङ आइडिजिज इज रिलेटेड टु हेल्थ एजुकेसन भनेको छ है, भनेको स्वास्थ्य शिक्षाको कमी भयो भनेदेखि तलको कुन चाहिँ रोग लाग्छ भन्ने कुरा छ है। स्वास्थ्य शिक्षा अथवा के चाहिँ हाइजिनहरूसँग सम्बन्धित डिजिज कुन चाहिँ हो भनेको छ, तपाईँलाई थाहा छ है, ट्राकोमा भनेको चाहिँ एकदमै के छ, प्रिभेन्टेबल डिजिज हो है, भनेको प्रिभेन्टेबल आइडिज भन्छ हामीले है। भनेको सामान्य सरसफाइमा ध्यान दियो भनेदेखि पनि ट्राकोमा चाहिँ ट्राकोमाबाट बच्न सकिन्छ भनेर बुझ्नु पर्यो है। है सिम्पल कुरा छ, बुझ्नु पर्यो है। ट्राकोमा भनेको चाहिँ के छ, क्लाइमाइडिया ट्राकोमा डिजिज कारणले गर्दा हुँदो रहेछ है। सिम्पल कुरा भयो है, त्यो बुझ्नु पर्यो तपाईँले है, बुझ्नुहुन्छ। 22 को एन्सर, आँखाको कुन चाहिँ आँखाको रोग स्वास्थ्य शिक्षासँग सम्बन्धित छ भनेको छ, ट्राकोमा डिजिज भयो। ग्लुकोमा भनेको तपाईँको चाहिँ थाहा छ है, ग्लुकोमा भनेको चाहिँ यदि हामीले आइओपी इन्ट्रा अकुलर प्रेसर बढ भन्ने हुने रोग के हो, इन्ट्रा अकुलर प्रेसर बढेर हुने रोग भनेको हाम्रो चाहिँ ग्लुकोमा हो भनेदेखि क्याटराक्ट भनेको चाहिँ ओपासिटी अफ लेन्स भन्छ हामीले है। ओल्ड एजहरूमा चाहिँ बिस्तारै हुने रोगलाई हामीले ओपासिटी अफ लेन्स भन्ने गर्छौँ। यो सिम्पल कुरा छ है, त बुझ्नुहुन्छ है। यसपछि अर्को क्वेसन नम्बर 23 है, कालाजारको भेक्टर के हो भनेको छ है। तपाईँलाई थाहा छ है, कालाजार डिजिज लगाउने अथवा के छ, कालाजार रोगको चाहिँ पोजिटिभ एजेन्ट भनेको चाहिँ लेस्मेनिया डोनोमेनी हो है। कालाजार डिजिजको पोजिटिभ एजेन्ट भनेको लेस्मेनिया डोनोमेनी हो। लेस्मेनिया डोनोमेनीको कारणले गर्दा चाहिँ हुने कालाजार भनिन्छ हामीले। कालाजारलाई हामीले विभिन्न नामले चिनिन्छ, जस्तो डम डम फिभर भयो, क्यामेल हम फिभर भन्ने गर्छौँ हामीले। त्यस्तै गरेर कालाजारलाई हामीले भिसरल लेस्मेनियासिस पनि भन्ने गर्छौँ कालाजारलाई है। अनि कालाजारको भेक्टर भनेको चाहिँ के हो, स्यान्ड फ्लाई हो भनेर बुझ्नु पर्यो है। स्यान्ड फ्लाई भनेको चाहिँ कालाजारको भेक्टर हो है। तपाईँहरूलाई क्वेसन आउन सक्छ है, कालाजार के कारणले गर्दा हुन्छ भनेर आयो भने तपाईँको चाहिँ, कालाजार के कारणले हुन्छ भनेर आयो भने तपाईँको लेस्मेनिया डोनोमेनी हुन्छ भनेदेखि, कालाजार केले सार्छ भनेर आयो, केले सार्ने अथवा सार्ने जीवाणु भनेर आयो, केले गर्दा हुन्छ, भेक्टर के हो भनेर आयो भनेदेखि चाहिँ स्यान्ड फ्लाई हुन्छ है। स्यान्ड फ्लाईलाई हामीले यो कालाजार सार्ने स्यान्ड फ्लाई हामीले चाहिँ प्लेबटोमस अर्जेन्टिपस पनि भन्ने गर्छौँ है। कालाजार सार्ने स्यान्ड फ्लाई हामीले के भन्छौँ, प्लेबटोमस अर्जेन्टिपस पनि भन्छौँ। हाल नेपालमा कालाजारको चाहिँ ट्रिटमेन्टको लागि प्रयोग गर्ने मेडिसिन भनेको यहाँनिर तपाईँ लेख्न सक्नुहुन्छ, लाइपोसोमल एम्फोटेरिसिन बी भनेको चाहिँ कालाजारको ड्रग अफ चोइस हो। यो चाहिँ इन्जेक्सन फर्म आउँछ है, भन्ने बुझ्नु पर्यो है। कालाजार रोग चाहिँ नेपालमा के छ, कालाजार इलिमिनेसन प्रोग्राम लागू भएको छ। नेपालमा चाहिँ कालाजार रोगको लागि धेरै
2075-76 को एनुअल रिपोर्टमा हेर्ने भनेदेखि कालाजार रोग सबैभन्दा धेरै देखेको जिल्लाहरूमा चाहिँ सुर्खेत जिल्लामा धेरै देखिन्छ कालाजार, यहाँले बुझ्नुपर्ने हुन्छ है त। कालाजार रोग पछिल्लो चरणमा नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ यो देखिने आइरहेको छ, यहाँले बुझ्नु पर्यो है। अनि कालाजारको कजेटिभिजम भनेको लेस्मिना डोमिनी, यसको भेक्टर भनेको चाहिँ स्यान्ड फ्लाई रहेछ है। कालाजार भनेको एउटा प्रोटोजोनल डिजिज हो है त, बुझ्नु पर्यो यहाँले है। कालाजार भनेको प्रोटोजोनल डिजिज हो भनेर बुझ्नु पर्यो है, सिम्पल छ, खासै गाह्रो छैन है। त्यसपछि क्वेसन नम्बर 24 हेर्नुहोस् त, यदि बच्चाको आइक्यू, आइक्यू भनेको इन्टेलिजेन्स क्वेसन भन्छ है, आइक्यू चाहिँ 30-50 छ भने उक्त बच्चालाई के भनिन्छ भनेको छ है। भनेको बुझिहाल्नुहुन्छ है, इन्टेलिजेन्स क्वेसन चाहिँ तपाईँको यदि आइक्यू चाहिँ 30-50 छ भनेदेखि त्यस्तो बच्चालाई हामीले चाहिँ माइल्ड मेन्टल डिटेल्स भनिन्छ कि मोडरेट भनिन्छ कि सिभियर भनिन्छ कि प्रोफोन भनिन्छ भन्ने कुरा छ है। भनेपछि साथीहरूले के लेखिरहनु भएको छ, नलेख्नु होला है। ओके, क्वेसन 24 को एन्सर हुन्छ बी है, भनेको मोडरेट हो है। तपाईँलाई थाहा छ है, आइक्यू लेभल चाहिँ यदि 90-109 छ भने हामीले नर्मल मान्छौँ भने चाहिँ आइक्यूको ग्रेडहरू छन् है। नर्मल आइक्यू भनेको चाहिँ 90-110 त हामीले चाहिँ नर्मल मान्छौँ। यदि बोर्डर लाइन भनेको चाहिँ भनेको सामान्य कमी भनेको 70-89 छ भने हामीले के मान्छौँ, सामान्य मान्छौँ है, बुझ्नु पर्यो है। त्यस्तै गरेर माइल्ड मेन्टल रिटायरेसन भनेको चाहिँ यदि 50-69 छ भने हामीले माइल्ड भन्छौँ भनेदेखि 35-49 छ भने हामीले के भन्छौँ, 35-49 छ भने हामीले चाहिँ मोडरेट मेन्टल रिटायरेसन भन्छौँ, र 21-34 छ भने हामीले सिभियर मेन्टल रिटायरेसन भन्छौँ भनेदेखि प्रोफोन भनेको एकदमै धेरै मानसिक समस्या भएको भनेको चाहिँ अथवा मेन्टल रिटायरेसन भनेको 20 भनेर भन्नु बुझ्ने गर्छौँ भन्ने बुझ्नुहुन्छ तपाईँले है। त्यस्तै गरेर क्वेसन नम्बर 25 है, टु मेन्टेन हेल्थ स्टाटस द एन्टिनेटल मदर सुट भनेको छ है। भनेको एन्टिनेटल मदरले आफ्नो स्वास्थ्य राम्रो गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा छ है। अप्सन नम्बर ए, दिनदिनै शारीरिक तौल लिने भनेको छ है, यो सम्भव छैन है त। स्वास्थ्य राम्रो गर्ने भनेर दिनै पछि तौल लिएर खासै पराप परेन है। त्यसपछि डु इन्भेस्टिगेसन भनेको छ है, जाँच पता गर्ने पनि ठिकै कुरा हो है। भनेको स्वास्थ्य राम्रो गर्नको लागि दिनै पछि इन्भेस्टिगेसन पनि भनौँ न, इन्भेस्टिगेसन सामान्य त गर्नु पऱ्यो तर पनि एकदमै जरुरी छैन है। त्यसपछि अर्को भनेको मेजर ब्लड प्रेसर डेली भनेको छ है, दिनदिनै रक्तचाप पनि जाँच गर्नु भनेर भनेको छैन है। त्यसपछि दिनदिनै आइरन र फोलिक एसिड खाने भनेको छ, यो चाहिँ सही छ है त। भनेपछि यदि एन्टिनेटल मदरले चाहिँ तपाईँको थाहा छ है, एएनसी भिजिटमा 4 गर्नुपर्छ, 4 महिना, 6 महिना, 8 महिना, 9 महिना, र फर्स्ट एएनसी भिजिटमा हामीले चाहिँ अथवा गर्भवती भएको 3 महिना कम्प्लिट भइसकेपछि अथवा 91 दिनदेखि अथवा तपाईँको चाहिँ फर्स्ट टाइम स्टार सकिसकेपछि हामीले चाहिँ आइरन एन्ड फोलिक एसिड दिन सुरु गर्छौँ, यहाँले बुझ्नुपर्ने हुन्छ है त। आइरन एन्ड फोलिक एसिड दिन सुरु गर्ने भनेको चाहिँ फर्स्ट टाइम स्टार सकिसकेपछि हो है त, बुझ्नु पर्यो तपाईँले है। तपाईँलाई थाहा छ है आइरन एन्ड फोलिक एसिडमा कति एमजी आइरन हुन्छ, यहाँ थाहा छ है, भन्नुहोस् त। त्यो आइएफए भनेको आइरन एन्ड फोलिक एसिड हो है, आइरन एन्ड फोलिक एसिड हो है, आइरन एन्ड फोलिक एसिड, आइएफए भनेको आइरन एन्ड फोलिक एसिड रहेछ है। आइएफए ट्याबलेटमा कति एमजी आइरन र कति एमजी फोलिक एसिड हुन्छ अथवा एमसिजी हुन्छ भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू है। आइरन कति हुने, फोलिक एसिड कति हुन्छ भन्नुहोस् त है। एक चक्की आइरन एन्ड फोलिक एसिडमा कति एमजी आइरन कति एमसिजी फोलिक एसिड हुन्छ है त, कमेन्ट गर्नुहोस् है त। धेरै साथीहरू लेखेको मिलेको छ है। एक चक्की आइरन एन्ड फोलिक एसिडमा 60 mg तपाईँको आइरन हुने भने 400 μg है, एमसिजी चाहिँ फोलिक एसिड हुन्छ भनेर बुझ्नु पऱ्यो है। 60 mg आइरन, फोलिक एसिड चाहिँ 400 μg हुन्छ भनेर बुझ्नु पऱ्यो। र गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर आइरन एन्ड फोलिक एसिड कति ट्याब्लेट खानुपर्छ भनेर यहाँ क्वेसन आउन सक्छ है। गर्भवती अवस्था र सुत्केरी अवस्थामा गरेर जस्तो प्रेग्नेन्ट अवस्थामा भनेको चाहिँ हामीले जम्मा जम्मी 180 ट्याब्लेट भनेको 4 महिनादेखि सुरु गर्नु पर्यो है, जम्मा जम्मी 6 महिना खानु पर्यो भनेको 1 महिनामा 30 दिन भयो भने जम्मा जम्मी 180 ट्याब्लेट भनेको गर्भवती अवस्थामा खानु पर्यो भने पोस्ट नेटल पिरियडमा तपाईँको
45 ट्याबलेट खानुपर्छ भनेपछि जम्मा जम्मी एउटा गर्भवती महिलाले गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर जम्मा जम्मी 225 ट्याबलेट चाहिँ आइरन एन्ड फोलिक एसिड खानुपर्छ भन्ने बुझ्नु पर्यो है. यो पनि लोकसेवामा सोध्न सक्छ तपाईँलाई है. गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर जम्मा जम्मी एउटा मदरले आमाले चाहिँ कति ट्याब्लेट आइरन एन्ड फोलिक एसिड खानुपर्छ भनेर हामीदेखि 225 ट्याब्लेट भनेर यहाँले भन्नुपर्ने हुन्छ है. अनि एक ट्याब्लेट आइरन एन्ड फोलिक एसिडमा 60 mg आइरन हुने भने 400 μg चाहिँ फोलिक एसिड हुन्छ भने बुझ्नु पर्यो. नेपालमा आइरन डेफिसियन्सी एनिमिया चाहिँ मोस्ट कमन टाइप अफ एनिमिया भएको कारणले गर्दाखेरि आइरनको कमीले गर्दा हुने एनिमिया नहोस् भनेर नेपालमा आइरन एन्ड फोलिक एसिड बाँड्न सुरु गरेको हो. नेपालमा यो आइएफए डिस्ट्रिब्युसन प्रोग्राम है, आइएफए डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ नेपालमा कहिले सुरु भएको हो भन्दाखेरि कहिले भएको हो साथी कमेन्ट गर्नुहोस् त साथीहरूले है. बहादुर सिंहले 1998 भन्नुभएको छ है. विप्लव थापाजीले 1998 भन्नुभएको छ है. ठिक छ है त. यो आइरन एन्ड फोलिक एसिड सप्लिमेन्टेसन कार्यक्रम नेपालमा चाहिँ 1998 AD सुरु भएको है. 1998 हालसम्म पनि के छ आइरन एन्ड फोलिक एसिड कन्टिन्युस रूपमा बाँडिरहेको छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है. बुझ्नुहुन्छ है त. सिम्पल छ, खासै गाह्रो भएन. आइएफए को तपाईँलाई कहिले काहीँ फुल फर्म सोध्न सक्छ. आइएफए को पुरा रूप के भनेर के रहेछ, आइरन एन्ड फोलिक एसिड रहेछ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त. बुझ्नुहुन्छ है. यसपछि हामी अर्को जाउँ क्वेसन नम्बर 26 है. औषधिद्वारा प्रयोग हुने है, औषधिद्वारा प्रयोग हुने गर्भपतन सेवा कसले दिन मिल्छ भनेको छ है. भनेको मेडिकल एभर्सन क्यान बी पर्फर्म बाई विच प्रोफेसनल भनेको छ है. मेडिकल एभर्सन चाहिँ गर्न मिल्ने भनेको चाहिँ ट्रेन तालिम प्राप्त डक्टरले पनि गर्न सक्छ, नर्सले पनि गर्न सक्छ र एएनएमले पनि गर्न सक्छ है त. भनेको मेडिकल एभर्सन चाहिँ नेपाल सरकारले मेडिकल एभर्सनको तालिम पनि दिएको छ, नेपाल सरकारले तालिम दिन्छ है. त्यो तालिम चाहिँ अनमी लिनु मिल्छ, स्टाफ नर्स लिनु मिल्छ, डक्टरले लिनु मिल्छ है. भनेपछि तर के हुनु पर्यो, तालिम प्राप्त हुनु पर्यो. तालिम नपाएको मान्छेले चाहिँ एभर्सन गराउन मिल्दैन है. मेडिसिनको प्रयोग गरेर तालिम प्राप्तले मात्रै एभर्सन गराउन मिल्छ, तर तालिम नपाएको मान्छेले चाहिँ एभर्सन गराउन मिल्दैन भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त. सिम्पल छ. क्वेसन नम्बर 26 एन्सर सी भनेको मेडिकल एभर्सन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी गर्नु पर्यो. मेडिकल एभर्सन गराउन मिल्ने भनेको चाहिँ 9 weeks हो है त. नेपाल सरकारले चाहिँ मेडिकल एभर्सनलाई चाहिँ 9 weeks स्वीकृति दिएको छ. भनेको मेडिकल एभर्सन चाहिँ 63 days अथवा 9 weeks चाहिँ गराउन मिल्छ, त्यसपछि चाहिँ गराउन मिल्दैन भनेर बुझ्नु पर्यो यहाँले है. सिम्पल छ, बुझ्नुहुन्छ यहाँले है. औषधिको प्रयोगद्वारा हामीले चाहिँ सुरक्षित गर्भपतन गर्ने तरिका भनेको चाहिँ एउटा मेडिकल एभर्सन त्यो चाहिँ 9 weeks गरिन्छ. सर्जिकल एभर्सन भनेको चाहिँ हामीले अथवा उपकरणको प्रयोग गरेर हामीले चाहिँ म्यानुअल भ्याकुम एस्पाइरेसनको प्रयोग गरेर 12 गरिन्छ भनेदेखि त्यसपछि डाइलेसन एन्ड इभ्याकुएसन भन्छ, त्यो चाहिँ हामीले चाहिँ 12 माथिको एभर्सन चाहिँ हामीले डिएनई भन्छौँ, डाइलेसन एन्ड इभ्याकुएसन भनेर हामीले त्यसरी गर्ने गर्छौँ भने बुझ्नु पर्यो है त. सिम्पल छ है, बुझ्नुहुन्छ तपाईँले है त. 12 मुनि 9 weeks माथिको चाहिँ हामीले यामभिए म्यानुअल भ्याकुम एस्पाइरेसन गरिन्छ. 12 माथिकोलाई हामीले डाइलेसन एन्ड इभ्याकुएसन डिएनई भन्छौँ हामीले है. भने 9 weeks अगाडिको चाहिँ मेडिकल एभर्सन प्रयोग गरिन्छ. मेडिकल एभर्सन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी मात्रै दिनु भन्नु एभर्सन गराउन मिल्छ भनेर बुझ्नु पर्यो है त. बुझ्नुहुन्छ. नेपालमा सेफ एभर्सन 2002 September 26 लिगलाइज भएको अहिले पनि आइसकेको छ भने 2003 सेफ एभर्सन पोलिसी आयो, 2004 कार्यक्रम सुरु भयो भने बुझ्नु पर्यो है त. यसपछि क्वेसन नम्बर 27 है. क्वेसन नम्बर 27 हेर्नुहोस् त. द बेस्ट टाइम टु इनिसिएट ब्रेस्ट फिडिङ टु न्यू बोर्न बेबी इज भनेको छ है. भनेको ब्रेस्ट फिडिङ गराउने सबैभन्दा के छ बेस्ट टाइम भनेको के हो, विदिन 1 hour अथवा हामीले भन्न चाहिँ के भन्छौँ, इमिडिएटली आफ्टर बर्थ भन्छौँ है. ब्रेस्ट फिडिङ गराउन भनेको चाहिँ गराउने भनेको चाहिँ इमिडिएटली आफ्टर बर्थ भनेको के छ, बच्चा जन्मिने बित्तिकै हामीले चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ. तर यदि बच्चा जन्मिने बित्तिकैसम्म भएन भने पनि 1 hour चाहिँ अनिवार्य रूपमा ब्रेस्ट फिडिङ गराउनुपर्छ भन्ने बुझ्नुपर्ने चाहिँ है. बच्चा जन्मेको 1 hour हामीले ब्रेस्ट फिडिङ गराउनु पर्यो कन्टिन्युस रूपमा. एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको ब्रेस्ट मिल्क बाहेक अरू केही पनि नखुवाउने भनेको चाहिँ 6 months हो है. त्यसलाई हामीले 6 months ब्रेस्ट मिल्क बाहेक अरू केही पनि नखुवाउने त्यसलाई हामीले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट मिल्क भन्ने गर्छौँ भनेदेखि 6 months पछाडि हामीले विभिन्न किसिमको फुडहरू खुवाउँछौँ. फुड सँगसँगै ब्रेस्ट मिल्क पनि हामीले
2 इयर्ससम्म चाहिँ खुवाउनु पर्छ भन्छ है. 2 वर्षसम्म चाहिँ हामीले ब्रेस्ट मिल्क सँगसँगै हामीले अरू फुडहरू पनि खुवाउनु पर्छ भनेर बुझ्नु पऱ्यो है त. भनेपछि क्वेसन 27 को एन्सर ए हुन्छ है, विदिन 1 आवर अफ बर्थ. अनि क्वेसनको एन्सर अनुसार चाहिँ अथवा अप्सन अनुसार चाहिँ हामीले विदिन 1 आवर लाउँछौँ. तर यदि इमिडिएटली आफ्टर बर्थ भनेको त्यो पनि सही हुन्छ है त. भनेपछि यही क्वेसनमा चाहिँ तपाईँको अप्सन नम्बर सीमा इमिडिएटली आफ्टर बर्थ आएको भएदेखि इमिडिएटली आफ्टर बर्थ ठिक हुन्थ्यो, किनभने हामीले ब्रेस्ट फिडिङ चाहिँ सकेसम्म चाँडो गराउनुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ है त. ब्रेस्ट मिल्कलाई हामीले चाहिँ एकदमै के छ सबैभन्दा सुरक्षित एकदमै राम्रो भनौँ न एकदम इम्युनिटी प्राप्त भनौँ न सबै कुरा भन्छ बुझ्नुपर्छ भने है इम्युनिटी है फर्स्ट भ्याक्सिन पनि फर्स्ट इम्युनाइजेसन पनि भन्ने गर्छ हामीले ब्रेस्ट मिल्कलाई है त. विन्डको हामीले सुरुमा आउने ब्रेस्टलाई ब्रेस्ट मिल्कलाई हामीले कोलोस्ट्रम भन्ने गर्छौँ, त्यसलाई हामीले बेगुती दुध पनि भन्ने गर्छौँ है त. कोलोस्ट्रम मिल्क पनि भन्ने गर्छौँ भन्ने बुझ्नु पऱ्यो है त. यसपछि यो पनि हाम्रो चाहिँ के छ एमसिएसबाट आएको छ क्वेसन है, मेडिकल भनौँ न म्याटरनल एन्ड चाइल्डहुड क्वेसन आएको छ. तलको मध्ये गर्भवती महिलाका लागि कुन ड्रग्स सुरक्षित छन् भनेको छ. विच अफ द फ्लोइङ ड्रग आर सेफ फर प्रेग्नेन्ट वुमन भनेको छ. फोलिक एसिड एन्ड फेरस सल्फेट भनेको छ, भिटामिन ए भनेको छ है. बोथ ए एन्ड बी यसको एन्सर सही हुन्छ है त. बोथ ए एन्ड बी भनेको फेरस सल्फेट भनेको आइरन हो है. आइरन एन्ड फोलिक एसिड हामीले गर्भवती महिलामा दिन्छौँ, सुरक्षित भएर दिने हो. त्यही भएर आइरन एन्ड फोलिक एसिड गर्भवती महिलामा दिने भएको कारणले सिम्पल छ, बोथ ए एन्ड बी यसको सही एन्सर हुन्छ. र अर्को जानकारी के हो भने तपाईँहरूलाई यो भिटामिन ए चाहिँ गर्भवती अवस्थामा दिन मिल्दैन है. गर्भवती अवस्थामा अथवा प्रेग्नेन्ट अवस्थामा चाहिँ हामीले भिटामिन ए दिँदैन भने प्रेग्नेन्ट भइसकेपछि सुत्केरी अवस्थामा चाहिँ हामीले सुत्केरी भइसकेपछि 45 डेजसम्म चाहिँ हामीले यो भिटामिन ए दिन्छौँ भनेर बुझ्नु पऱ्यो है त. गाह्रो छैन है बुझ्नु पऱ्यो. तपाईँले भिटामिन ए दिने भनेको चाहिँ पोस्ट नेटल पिरियडमा हो भनेर बुझ्नु पऱ्यो है त. बुझिन्छ है. यसपछि क्वेसन नम्बर 29 है, बच्चा जन्माउनलाई उत्तम पेल्भिस भनेको छ है, भनेको फिमेलको लागि चाइल्ड बर्थको लागि बेस्ट पेल्भिस भनेको के हो, गाइनेकोइड पेल्भिस हो भनेर बुझ्नु पऱ्यो है त. खासै गाह्रो केही पनि छैन है. पेल्भिस भनेको 4 किसिमको हुन्छन् है. 4 किसिमको मध्येमा चाहिँ फिमेलमा हुने पेल्भिस भनेको गाइनेकोइड पेल्भिस, तपाईँको मोस्ट कमन पेल्भिस भनेको के हो, गाइनेकोइड पेल्भिस हो. भनेपछि क्वेसन 29 को एन्सर के हो, बी फिमेलमा हुने पेल्भिस के हो, गाइनेकोइड पेल्भिस हो. भने मेलमा हुने पेल्भिस, मेलमा हुने पेल्भिसलाई हामीले एन्ड्रोइड पेल्भिस भनेर भनेको छौँ. यहाँ बुझ्नु पर्छ भने मिलाएर बुझ्नु होला है. पेल्भिक्स कति किसिम, 4 किसिमको हुँदो रहेछ है त, बुझ्नु पर्यो है. यसपछि क्वेसन नम्बर 30 है, ओरल टेम्परेचर र एक्जिलामा लिने टेम्परेचर बिचमा कति फरक हुन्छ भनेको छ. 1 डिग्री फरनहाइट फरक हुन्छ भनेर लेखेको छ है त. बुझ्नु पर्छ है त. हामीले एक्जिलामा लिने टेम्परेचर चाहिँ प्रायः जसो सबै हामीले कमन धेरै लिने भनेको चाहिँ टेम्परेचर हामीले प्रायः जसो लिने भनेको एक्जिलामा हो है. मोस्ट कमन साइट भनेको कहाँ हो, एक्जिलामा हो. भने मोस्ट एक्युरेट भनेको चाहिँ रेक्टल टेम्परेचर भनेर तपाईँले बारम्बार सुनिरहनु भएको छ है त. अनि क्याथेटराइजेसन भनेको छ है, फिमेलमा चाहिँ भेजाइनाबाट हामीले चाहिँ के छ कुनै पनि यदि रिटेन्सन अफ युरिन भयो होइन, भनौँ न युरिनेरी ब्लाडरमा चाहिँ युरिन रह्यो बाहिर आएन भनेदेखि अथवा विभिन्न किसिमको प्रोसिजरको लागि हामीले एउटा सानो क्याथेटर राखेर चाहिँ हामीले क्याथेटराइजेसन गर्ने गर्छौँ. यो क्याथेटर चाहिँ महिलामा कति सेन्टिमिटरसम्म चाहिँ राख्नुपर्छ भन्ने कुरा छ है. यो फिमेलहरूमा चाहिँ लगभग युरेथ्रा भनेको चाहिँ फोसियम हुन्छ भन्ने कुरा छ क्या है, छ होइन. भनेपछि हामीले यो क्याथेटराइजेसन गर्दा पनि क्याथेटर चाहिँ हामीले 4 देखि 6 cmसम्म राख्नुपर्छ भन्ने यहाँले बुझ्नु भयो है त. 4 to 6 cm राख्नु पर्यो भनेर बुझ्नु पऱ्यो है त. तर मेलमा चाहिँ फेरि के हुन्छ, मेलमा चाहिँ युरेथ्रा लामो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ 18 cmसम्म राख्नुपर्छ भन्ने पनि सोल्युसनमा तपाईँले हेर्न सक्नुहुन्छ है त. है मेलमा चाहिँ युरेथ्रा चाहिँ तपाईँ लगभग है मेलमा लगभग कति राख्नुपर्छ, 16 to 20 cm हुन्छ युरेथ्रा. राख्नुपर्ने चाहिँ लगभग 18 cm भनेर बुझ्नु पर्यो तपाईँले है. बुझ्नुहुन्छ है साथी, कमेन्ट गरिरहनु भएको छ है. 31 को एन्सर भयो त्यसो भए ए 4 cm to 6 cm भनेर बुझ्नु पऱ्यो है त. 4 to 6 cm है, बुझिन्छ है. ओके यसपछि 32 हेर्नुहोस् त, क्वेसन नम्बर 32, सर्पले टोकेको बिरामीको प्राथमिक उपचार के हो भनेको छ. हेर्नुहोस् त, फर्स्ट एड ट्रिटमेन्ट अफ स्नेक बाइट भनेको छ है.
बिरामीलाई सम्झाइ बुझाइ गर्ने भनेको छ, रिएस्योरेन्स अफ द भेटनरी, त एकदम इम्पोर्टेन्ट भयो है। स्नेक बाइटमा फर्स्टमै गर्नुपर्ने भनेको रिएस्योरेन्स हो होइन, मलाई थाहा छ है। स्नेक बाइट भइसकेको केसमा चाहिँ तपाईँले चाहिँ रिएस्योरेन्स गर्नु भएन भनेदेखि, तपाईँलाई सान्त्वना दिनु भएन भनेदेखि के छ, स्नेक बाइट चाहिँ तपाईँको चाहिँ पोइजनस र नन पोइजनस दुई किसिम हुन्छ। नन पोइजनस टाइपको स्नेक बाइट भएको छ तर तपाईँले चाहिँ उसलाई आत्ताइदिनु भयो, भनौँ न तपाईँलाई चाहिँ गाह्रो छ तुरन्तै हस्पिटल गइहाल्नुहोस्, तपाईँलाई चाहिँ गाह्रो छ भन्नुभयो भने तपाईँको के छ बिरामी न्युरोजेनिक सक भएर पनि मान्छे मर्ने हुन्छ, त्यही भएर उसलाई सकेसम्म सान्त्वना दिने भन्छ हामीले। त्यही भएर हामीले चाहिँ स्नेक बाइटको फर्स्टमा चाहिँ हामीले के गर्छौँ, रिएस्योरेन्स अफ द भिक्टिम गर्छौँ भन्ने बुझ्नु पऱ्यो तपाईँले है, बुझ्नुहुन्छ। यसपछि क्वेसन नम्बर 33 है, है स्नेक बाइट यहाँले बुझ्नु पऱ्यो रिएस्योरेन्स अफ भिक्टिम अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा हेर्नुहोस् त, घाउलाई साबुन पानीले राम्ररी धुने भनेको छ है, भनेपछि स्नेक बाइट भइसकेपछि हामीले चाहिँ के छ राम्रोसँग धुनै पर्यो है, सोप एन्ड वाटरले कम्ती अनि 10-15 मिनटसम्म धुनुपर्छ भन्छ है त। त्यसपछि यदि अब जस्तो नन पोइजनस र पोइजनस भनेर प्रायः जसो फ्याङ्स मार्कको कारणले गर्दा हेरेर थाहा पाए पनि हामीले चाहिँ उक्त बिरामीलाई कन्फर्म त हुँदैन, यदि कन्फर्म भएको अवस्थामा ठिकै हो नन पोइजनस भनेर एकदम हामीलाई कन्फर्म भएन ठिकै, तर पनि यदि कन्फर्म भएन भने हामीले के गर्नु पर्यो उसलाई चाहिँ रिफर पनि गर्नु पर्यो, भनेपछि फर्स्ट एडको फर्स्ट भनौँ न यो फर्स्ट एड अफ स्नेक बाइटमा हामीले चाहिँ अलग ती सबै गर्नु पऱ्यो, रिएसेन्स पनि दिनु पऱ्यो, क्लिन अफ ओन पनि गर्नु, जुन घाउ भएको छ भने त पनि सफा गर्नु पऱ्यो भने त्यसपछि रिफर पनि गर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो है तपाईँले। भनेपछि क्वेसन नम्बर 32 एन्सर हुन्छ अल अफ दि एबो है, बुझ्नुहुन्छ है। क्वेसन नम्बर 33 हेर्नुहोस् त, के को पोलाइले गर्दा ब्लिस्टर आउँछ भनेको छ है, ब्लिस्टर इन द बोन कज बाई भनेको छ, ब्लिस्टर चाहिँ हाम्रो मोइस्ट हिटले गर्दाखेरि है, यदि मोइस्ट हिटले पोलेको अवस्थामा भने चाहिँ ब्लिस्टर आउँछ भनेर बुझ्नु पऱ्यो है त, बुझ्नुहुन्छ। मोइस्ट हिटले पोल ब्लिस्टर भनेको के छ, तपाईँको सानो फुका फुका जस्तो आउँदा हामीले ब्लिस्टर भनिन्छ। बर्न यदि ड्राई हिटको कारणले गर्दाखेरि पोलेको छ, ड्राई हिटले पोलेको छ भने हामीले बर्न भनिन्छ, भनेदेखि मोइस्ट हिटले पोलेको छ हामीले स्काल्ड भनेर भन्ने गर्छौँ यहाँले पढ्नुहुन्छ है त। रुल अफ 9 केमा प्रयोग गरिन्छ भनेर हामी के हुन्छ एन्सर भन्नुहोस् साथीहरू, रुल अफ 9 केमा प्रयोग गरिन्छ भनेर हामी के हुन्छ है, रुल अफ 9 केमा प्रयोग गरिन्छ बन्डमा है त, बुझ्नु पऱ्यो है त। रुल अफ 9 बन्ड केसमा प्रयोग गरिन्छ, एकदम सिम्पल छ, बुझ्नु पऱ्यो है त। ओके है, क्वेसन नम्बर 34 हेर्नुहोस् त, भोकल कोड कुन ठाउँमा हुन्छ, अरे हेर्नुहोस् त, वी वेयर द भोकल कोड इज सिचुएटेड भनेको छ क्वेसन 34 है, ल्यारिङ्समा हुन्छ है त भोकल कोड, यहाँ थाहा छ है भोइस बक्स पनि भनेको छ हामीले, यो चाहिँ ल्यारिङ्समा हुन्छ, यहाँ तपाईँले यो सोलसम्म पनि हेर्नु सक्नुहुन्छ है, यसले चाहिँ के छ साउन्ड प्रोडक्सनमा हेल्प गर्छ भनेर बुझ्नु पऱ्यो ल्यारिङ्समा है त, भोइस बक्स पनि भनेको हुन्छ होला है त। 34 एन्सर बी ल्यारिङ्स है त। 35 हेर्नुहोस् त, क्वेसन नम्बर 35, विच अफ द फ्लोइङ इज युनिभर्सल डोनर भनेको छ है, युनिभर्सल डोनर भनेको चाहिँ के छ भनेदेखि 35 युनिभर्सल डोनर है भनेको ओ नेगेटिभ, हेर्नुहोस् त ओ नेगेटिभ भनेको युनिभर्सल डोनर है, भनेको आकस्मिक अवस्थामा कुनै कसै मान्छेलाई जसलाई पनि दिन मिल्ने खालको इमर्जेन्सी डोनर भनेको, कसैलाई दिन मिल्ने खालको भनेको इमर्जेन्सी डोनर हो, आकस्मिक अवस्थामा रिसिभ गर्न मिल्ने कुनै पनि ब्लडहरू चाहिँ रिसिभ गर्न मिल्ने भनेको चाहिँ एबी पोजिटिभ हो है भने बुझ्नु पऱ्यो है त, बुझ्नुहुन्छ। एबी पोजिटिभ भनेको चाहिँ के छ युनिभर्सल रिसिभर रहेछ भनेर यहाँले बुझ्नु पऱ्यो है त। यसपछि कुनै डायबिटिज भएको बिरामीलाई उपचार गर्दा ब्लड सुगर लेभल बडी वेट डाइट र डायबिटिक ड्रगहरू टाइम टाइममा दिने उपचार के भनिन्छ भनेको छ है, अथवा यो कुन लेभलको प्रिभेन्सन हो भनेको छ है, भनेको हेर्नुहोस् त 36 हेर्नुहोस् है, यो कुनै पनि के छ कम्प्लिकेसनहरू आउनु नदिने है भनेको केमा होला हेर्नुहोस् त, तपाईँलाई थाहा छ है लेभल अफ प्रिभेन्सनलाई हामीले चार भागमा बाँडेको छौँ, एउटा हुन्छ प्रिमोडियल, अर्को हुन्छ प्राइमरी, अर्को हुन्छ सेकेन्डरी, अर्को हुन्छ टर्सरी। प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनेको चाहिँ रिस्क फ्याक्टरै आउन नदिनुलाई हामीले प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनिन्छ। प्राइमरी लेभल अफ प्रिभेन्सन भनेको चाहिँ रिस्क फ्याक्टर चाहिँ हुन्छ तर डिजिज हुँदैन, त्यसलाई हामीले प्राइमरी भनिन्छ। त्यसपछि डिजिज चाहिँ हुन्छ तर कम्प्लिकेसनहरू आउन नदिने, अथवा तपाईँको चाहिँ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट अफ डिजिज भनेको बेलैमा कुनै पनि रोग पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गर्न हामीले चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सन भनिन्छ, भनेदेखि त्यसपछि डिजिज भइसक्यो अनि के छ कम्प्लिकेसन पनि जस्तो लिमिट कम्प्लिकेसन भनेको रिहेबिलिटेसन गर्ने
डिजिज लाएर पनि के छ कम्प्लिकेसन देखेर रिहेबिलिटेसन गर्ने अथवा तपाईँको चाहिँ डिसएबिलिटीहरू जुन डिजिज लागेर हुने डिसएबिलिटीलाई कम गर्नु भनेको चाहिँ हामीले टर्सरी लेभल अफ प्रिभेन्सनमा पर्छ भनेपछि क्वेसन नम्बर 36 हामीले के भनेको छ डायबिटिजको बेला बेलामा तपाईँको चाहिँ डायबिटिज रोग लागिसकेको छ तर कम्प्लिकेसन हुन नदिने त बेलैमा ट्रिटमेन्ट गर्ने भनेको चाहिँ के हो सेकेन्डरी लेभल अफ प्रिभेन्सन हो भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त बुझ्नुहुन्छ है है चार किसिमको लेभल अफ प्रिभेन्सन चार भागमा भनेको छ भने यहाँले बुझ्नु पर्यो है त क्वेसन नम्बर 37 हेर्नुहोस् त 37 बच्चाको उमेर बढे अनुसार ग्रोथ एन्ड डिप्लोमेन्ट देखाउने चाडलाई के भनिन्छ भनेको छ ग्रोथ चार्ट भनिन्छ सिम्पल कुरा छ है त भिजिबल डिस्प्ले अफ द चाइल्ड फिजिकल ग्रोथ एन्ड डिप्लोमेन्ट भनेको छ त्यो ग्रोथ चार्ट हो ग्रोथ चार्ट चाहिँ सबैभन्दा पहिले कसले बनाएको हो भन्ने आउँछ है त ग्रोथ चार्ट वाज फर्स्ट डिस्कभर्ड बाई भनेर आउन सक्छ कसले हो ग्रोथ चार्ट फर्स्टमा कसले डिप्लोप गरेको हो त बनाएको हो भनेर आएको सोध्यो भने के हुन्छ एन्सर ग्रोथ चार्ट फर्स्टमा चाहिँ डिप्लोप गरे भनेको चाहिँ कसले हो डेभिड मोर्ले भन्ने व्यक्तिले है त डेभिड मोर्ले सबैभन्दा पहिला ग्रोथ चार्ट बनाएको हो त्यसपछि त्यो ग्रोथ चार्टलाई चाहिँ अहिले के छ डब्लुएचओले मोडिफाइड गरेको ग्रोथ चार्ट अहिले पनि पढेको हुन्छ है त ग्रोथ चार्टलाई हामीले रोड टु हेल्थ चार्ट पनि भन्ने गरिन्छ यसले चाहिँ हाम्रो के छ उमेर अनुसारको तौल कतिको भइरहेको छ भन्ने सबै देखाउँछ यसले है ग्रोथ चार्टले चाहिँ एज अनुसारको हाइट सरी के छ एज अनुसारको चाहिँ वेट कति भइरहेको छ भनेर देखाउँछ मेलको लागि फरक फिमेलको लागि फरक हुन्छ सबैभन्दा पहिला चाहिँ डेभिड मोर्ले भन्ने व्यक्तिले चाहिँ यो ग्रोथ चार्ट चाहिँ पत्ता लगाएको रहेछ भन्ने पनि भयो है त क्वेसन नम्बर 38 अ प्रोसेस बाई विच एन आर्टिकल अर मेटेरियल इज रेन्डर्ड एसेप्टिक द्याट इज फ्री फ्रम माइक्रो अर्गानिजम भनेको छ हेर्नुहोस् त यदि स्पोर भयो होइन प्यारासाइटहरू भयो ब्याक्टेरिया भाइरस सबैलाई हटाउनु भनेको चाहिँ स्टेरिलाइजेसन भने फ्री फ्रम माइक्रो अर्गानिजम भन्ने बित्तिकै यहाँलाई चाहिँ स्टेरिलाइजेसन भन्ने बुझ्नुहोस् है स्पोरहरू हटाउने सबै हटाउने भनेको चाहिँ कहिले हो स्टेरिलाइजेसन भनेर बुझ्नु भयो तपाईँले है जस्तो अटोग्लेमिनहरू भयो होइन हट एयर ओभनहरू भयो यिनीहरू भनेको के छ स्टेरिलाइजेसनमा पर्छ भनेर बुझ्नु पऱ्यो है त बुझ्नुहुन्छ है यसपछि अर्को भनेको 39 है 39 हेर्नुहोस् त द एभरेज वेट अफ बेबी एट द बर्थ टाइम इन नेपाल भनेको छ है नेपालमा चाहिँ लगभग के छ बच्चाहरूको नर्मल वेट भनेको चाहिँ 2.7 3 केजीसम्म भन्ने कुरा छ है तर पनि के छ नेपाल सरकारको सिबिआइएम यान्से भन्छ है सिबिआइएम यान्सिआई भनेको कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्योनेटल एन्ड चाइल्डहुड इलनेस भन्छ सिबिआइएम यान्सिआई त्यो अनुसार चाहिँ बच्चाको नर्मल वेट नेपालमा चाहिँ बच्चाको नर्मल वेट भनेको 2.5 to 4 kg भनेको छ है सिबिआइएमएनसीको नयाँ ले है त त्यही भएर तपाईँलाई क्वेसन कसरी आउँछ भन्ने कुरा हो है है बुझ्नुहुन्छ तपाईँहरू है त बुझ्नुहुन्छ है यसपछि अर्को छ हेर्नुहोस् त क्वेसन नम्बर 40 कुनै पनि रोग चाँडै फैलिन्छ र धेरै मानिसलाई असर पार्छ भने यसलाई के भनिन्छ भनेको छ है भनेको इफ डिजिज स्प्रेड क्विकली एन्ड अट्याक अ लार्ज नम्बर अफ पिपुल इन अ एरिया भनेको छ भनेको इपिडेमिक भनिन्छ हामीले है यदि कुनै पनि डिजिज चाहिँ सोचेभन्दा धेरै फैलिन्छ भने त्यसलाई हामीले चाहिँ इपिडेमिक भन्ने गरिन्छ है द अकरेन्स अफ डिजिज इन एक्सेस अफ एक्सपेक्टेड अकरेन्स भनेको के भने सोचेभन्दा धेरै मात्रामा फैलिने एक्सेस अफ भनेको कुनै पनि डिजिज चाहिँ सोचेभन्दा धेरै फैलिनु भनेको के हो इपिडेमिक हो भनेर बुझ्नु पऱ्यो है तपाईँले बुझ्नुहुन्छ अनि कोलेरा भनेको छ कोलेरा भनेको तपाईँको चाहिँ ब्याक्टेरियल डिजिज भएको है कोलेरा भनेको ब्याक्टेरियल डिजिज हो भिबिरियो कोलेरा कारण लाग्ने गर्छ है कोलेरालाई हामीले नेपालीमा होइजा पनि भन्ने गर्छौँ है कोलेरामा विभिन्न किसिमको मेडिसिनहरू परेको हुन्छ डक्सिसाइक्लिन भयो होइन डक्सिसाइक्लिन एडल्टमा ड्रग अफ चोइस हो बच्चाहरूमा चाहिँ अहिले पहिला तपाईँको कोटी मोक्साजलहरू भन्थ्यो भने अहिले हामीले चाहिँ के परेको गर्छौँ बच्चाहरूमा चाहिँ तपाईँको एजिथ्रोमाइसिन ड्रग अफ चोइस भन्ने भन्ने गरेको छ भने बुझ्नु पऱ्यो है त बुझ्नुहुन्छ इन्डेमिक भनेको कुनै पनि डिजिज चाहिँ सोचे अनुसार फैलिनु कुनै पनि डिजिज चाहिँ बाहिरबाट आएको होइन है कुनै पनि रोग चाहिँ बाहिरबाट आएको होइन त्यहीँ भइरहन्छ सामान्य रूपमा फैलिरहन्छ बारम्बार फैलिरहन्छ त्यसलाई हामीले चाहिँ इन्डेमिक भनिन्छ इन्डेमिकलाई हामीले स्थानीय रोग पनि भनेर भन्ने गर्छ भने बुझ्नु पऱ्यो है त यसपछि अर्को हेर्नुहोस् त 41 है सुत्केरी महिला डेलिभरी भएर 6 घन्टापछि हुने ब्लिडिङलाई के भनिन्छ भनेको छ है मैले तपाईँ भनिसकेको छु है पिपिएच भनेको छ है पिपिएच दुई किसिमको हुन्छ यहाँ थाहा छ है पिपिएच दुई किसिमको हुन्छ है एउटा हुन्छ तपाईँको चाहिँ
एउटा हुन्छ प्राइमरी पिपिएच, अर्को हुन्छ सेकेन्डरी पिपिएच है. पिपिएच दुई किसिम हुँदो रहेछ, एउटा हुन्छ प्राइमरी पिपिएच, अर्को हुन्छ सेकेन्डरी पिपिएच. प्राइमरी पिपिएच भनेको चाहिँ डेलिभरी भइसकेपछि 24 आवरभित्र हुने भनेको चाहिँ प्राइमरी पिपिएच हो भनेदेखि त्यसपछि हुने पिपिएचलाई हामीले सेकेन्डरी पिपिएच भनेर भन्ने गर्छौँ है. तपाईँलाई थाहा छ है हाल नेपालमा याम यामआर है एनडिएचएस एनडिएचएस 2016 अनुसार है एनडिएचएस 2016 अनुसार नेपालमा याम यामआर चाहिँ 239 भनेको 239 है 239 पर 1 लाख लाइभ बर्थ रहेको छ है. यो याम यामआरको चाहिँ मोस्ट कमन कज है, यो याम यामआरको मोस्ट कमन कज भनेको चाहिँ हेमोरेज हो है. यो हेमोरेज पनि मोस्ट कमन कज है, मोस्ट कमन कज अफ हेमोरेज के हो, मोस्ट कमन कज अफ हेमोरेज भनेको पिपिएच हो है. भनेको प्रसुति भइसकेपछि हुने ब्लिडिङलाई पिपिएच भन्ने गरिन्छ. पिपिएच दुई किसिमको हुन्छ, एउटा भनेको प्राइमरी पिपिएच, अर्को भनेको सेकेन्डरी पिपिएच हो. प्राइमरी भनेको 24 आवरभित्र, सेकेन्डरी भनेको 24 आवरभन्दा पछाडि. पिपिएच चाहिँ मोस्ट कमन कज अफ हेमोरेज अथवा याम यामआरको मोस्ट कमन कज हेमोरेज, र हेमोरेजको चाहिँ मोस्ट कमन कज पिपिएच हो, भनेकि पिपिएचको चाहिँ मोस्ट कमन कज भनेको चाहिँ एटोनिक युटेरस हो भनेर बुझ्नु पऱ्यो है. तपाईँहरू बुझ्नुहुन्छ है. भनेपछि क्वेसन नम्बर 41 को एन्सर ए हुन्छ है. 41 को एन्सर ए. 42 हेर्नुहोस् त, 42 नर्मल ब्लड प्रेसर भनेको तपाईँलाई सबैले थाहा छ 120/80 हुन्छ है त. नर्मल ब्लड प्रेसर 120/80 हुन्छ, तपाईँले बुझ्नुहुन्छ है. यो यहाँ देखाएको छ नेपाल सरकारको गाइडलाइन अनुसार चाहिँ नर्मल भनेको 120/80 हो है, बुझ्नुहुन्छ. 43 हेर्नुहोस् त, 43 ट्याकिकार्डियाको भनेको के भनेको छ है. ट्याकिकार्डिया भनेको चाहिँ तपाईँको थाहा छ है, ट्याकिकार्डिया र अर्को छ ब्राडिकार्डिया भन्ने छ है. यदि हार्ट रेट चाहिँ बढेको छ भने त्यसलाई हामीले के भन्छौँ, ट्याकिकार्डिया भन्छौँ है त. फास्ट हार्ट बिटलाई हामीले के भन्छौँ, ट्याकिकार्डिया भन्ने गर्छौँ है. 43 एन्सर सी हुन्छ है त. यदि मुटुको धड्कन कम भएको अवस्था हामीले चाहिँ ब्राडिकार्डिया भनिन्छ है. मुटुको धड्कन कम भएको अवस्था अथवा के छ स्लो हार्ट बिटलाई हार्टले हामीले चाहिँ ब्राडिकार्डिया भन्छौँ भनेदेखि फास्ट हार्टले हामीले चाहिँ ट्याकिकार्डिया भनेर भन्ने गर्छौँ भने बुझ्नु पऱ्यो है त. बुझ्नुहुन्छ है. नर्मल हार्ट रेट भनेको कति हुन्छ साथी, कमेन्ट गर्नुहोस् त. नर्मल हार्ट रेट कति हुन्छ कमेन्ट गर्नुहोस् त है. 41 एन्सर ए हुन्छ है. 41 एन्सर ए हुन्छ. 43 एन्सर सी हुन्छ. फास्ट हार्ट बिट मोर देन नर्मल भनेको छ है, सामान्य भन्दा धेरै. नर्मल हार्ट रेट अफ एडल्ट भनेको चाहिँ एडल्टको चाहिँ नर्मल हार्ट रेट कति हुन्छ, एभरेजमा 72 बिट्स पर मिनट हुन्छ है. तर एभरेजमा चाहिँ 60-100 हुन्छ भन्छ है. 60-100 बिट्स पर मिनट भन्दै भन्ने गरिन्छ हामीले, बुझ्नु पऱ्यो है. बुझ्नुहुन्छ, नर्मल हार्ट रेट भनेको के रहेछ, 60-100. यदि 100 धेरै भयो भने त्यसलाई हामीले ट्याकिकार्डिया भनिन्छ भनेदेखि 60 कम भयो भने त्यसलाई हामीले ब्राडिकार्डिया भनिन्छ. र यस्तो बच्चाहरूमा न्युबोर्न बेबीमा चाहिँ हार्ट रेट कति हुन्छ भनेर आयो भनेदेखि चाहिँ 120-160 हुन्छ भनेर बुझ्नु पऱ्यो है त. 120-160 भनेको चाहिँ बिट्स पर मिनट चाहिँ केमा हो, बच्चामा न्युबोर्न बेबीमा भनेर बुझ्नु पऱ्यो. एडल्टमा 60-100, एभरेजमा 72 भनेर बुझ्नु पऱ्यो है त. क्वेसन नम्बर 44 which one is the main cause of death of under 5 year of children भनेको छ है. 5 वर्ष मुनिको बच्चाहरूमा चाहिँ डेथको मोस्ट कमन कज भनेको के हो, एआरआई हो, एक्युट रेस्पिरेटरी इन्फेक्सन हो, एआरआई हो है. सेकेन्ड मोस्ट कमन कज अफ डेथ भनेको के हो, डायरिया हो है त. फर्स्टमा चाहिँ एआरआई, सेकेन्डमा डायरिया हो. तपाईँलाई थाहा छ है अहिले हामीले 5 किलर डिजिज भन्ने छ है, 5 CBIM एनसिआई तपाईँले पढ्नुहुन्छ है. 5 किलर डिजिजमा पर्ने भनेको के हो, यो 5 मेजर डिजिज पर्छन्. एउटा भनेको एआरआई, अर्को भनेको चाहिँ एआरआई अथवा निमोनिया, अर्को भनेको तपाईँको चाहिँ डायरिया, निमोनिया भयो, अर्को भनेको चाहिँ डायरिया भयो, त्यसपछि मलेरिया भयो, त्यसपछि
malnutrition bhayo ra tespachi ke cha measles yala hamile five major killer disease bhanchau hai tapai le bujhnu paryo tapai lai arko question aunchha cha hai 5 barsha muni ko bachharu ko mrityu hune new ke cha under 5 mortality ko most common cause bhaneko chha ARI ho bhane neonatal mortality rate ko most common cause ke ho bhanera aayo bhane chha neonatal mortality rate ko chha most common cause bhaneko chha bacterial infection ho bhanera bujhnu paryo hai neonatal mortality rate ko most common cause bacterial infection first ma second bhaneko chha premature baby premature birth hai athwa tapai ko chha second ma ke hamile chha birth asphyxia bhanchau hai yesari birth asphyxia अंत हाइपोथर्मिया इसी हम भाई न्यूनेट अथवा के नवजात शिशु मृत्यु होने मोस्ट कमन कज बैक्टेरियल इन्फेक्शन भो अंडर फाइव मोर्टालिटी को मोस्ट कमन कज एआरआई भो बुझ्नु पर्यो है तपाईले बुझ्नुहुन्छ हाल नेपालमा एनडीएचएस नेपाल डेमोग्राफी एंड हेल्थ सर्वे 2016 अनुसार अंडर फाइव मोर्टालिटी कति छ कमेन्ट गर्नु साथीहरु है अंडर फाइव मोर्टालिटी रेट एनडीएचएस 2016 अनुसार कति रहेको छ त है कमेन्ट गर्नुस् त है एनडीएचएस 2016 अनुसार नेपालमा अंडर 5 मोर्टालिटी रेट 39 पर 100 लाइफ वर्ष कि 39 पर 1000 लाइफ वर्ष कि 39 पर 1 लाख लाइफ वर्ष कि 39 पर 10000 छ है यसरी कमेन्ट गर्नुपर्छ तपाईहरुले है लेख्दाखेरि पढ्दाखेरि पूरा पढ्नु होला तपाईहरुले है एनडीएचएस 2016 अनुसार है एनडीएचएस भनेको चाहिँ के छ नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे रहेछ है यो चाहिँ प्रत्येक 5-5 वर्षमा लिइन्छ 2016 मा लिएको नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे चाहिँ पाँचौं हो अहिले हामीले चाक पढ्ने भनेको त्यही हो है त एनडीएचएस 2016 अनुसार है 2016 अनुसार नेपालमा चाहिँ अंडर 5 मोर्टालिटी रेट है अंडर 5 मोर्टालिटी रेट चाहिँ कति रहेको छ भनेर यहाँले क्वेशन आउन सक्छ त्यो भनेको चाहिँ 39 पर 1000 लाइफ बर्थ हो है लाइफ बर्थ भने इन्फान्ट मोर्टालिटी रेट भनेको चाहिँ है इन्फान्ट मोर्टालिटी रेटको बेस्ट इन्डिकेटर हो है यो एकदम इम्पोर्टेन्ट तपाईले पढ्नु भन्नु हुन्छ होला है इन्फान्ट मोर्टालिटी रेट चाहिँ 32 पर 1000 लाइफ बर्थ रहेको छ त्यस्तै गरेर नेओनेटल मोर्टालिटी रेट चाहिँ कति छ कमेन्ट गर्नुस् त नेओनेटल मोर्टालिटी रेट चाहिँ 21 पर 1000 लाइफ बर्थ रहेको छ भने बुझ्नु पर्यो है एनडीएचएस 2016 अनुसार चाहिँ नेओनेटल मोर्टालिटी रेट चाहिँ हाम्रो 21 पर 1000 लाइफ बर्थ रहेको छ इन्फान्ट मोर्टालिटी 32 पर 1000 लाइफ बर्थ भने अंडर 5 मोर्टालिटी रेट चाहिँ 39 पर 1000 लाइफ बर्थ रहेको छ के अनुसार भन्दाखेरि एनडीएचएस 2016 अनुसार एनडीएचएस भनेको नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे हो त्यो चाहिँ प्रत्येक 5-5 वर्षमा लिइन्छ भने बुझ्नु पर्यो है त एकदम सिम्पल छ बुझ्नु हुन्छ है त यसपछि अर्को है क्वेशन नम्बर 45 मा ओआरएस भनेको ओरल रिहाइड्रेसन सोल्युसन मा पोटासियम क्लोराइडको मात्रा कति हुन्छ भनेको छ है ओआरएस मा चाहिँ पोटासियम क्लोराइडको मात्रा 1.5 ग्राम हुन्छ भने तपाईको यो चार्ट देख्न सक्नुहुन्छ है हाल के छ विश्वमा चाहिँ रिभाइज डब्ल्युएचओ को रिकमेन्डेड गरेको ओआरएस रिहाइड्रेसन साल्टको जुन फर्मुला छ त्यो अनुसार चाहिँ पोटासियम क्लोराइडको मात्रा चाहिँ 1.5 ग्राम हुन्छ भने बुझ्नु पर्यो है अरु कन्ठ पार्नु होला है बुझ्नु होला तपाईले सोडियम क्लोराइडको मात्रा 2.6 ग्राम अनि अर्को तपाईको सिट्रेटको 2.9 ग्राम त्यसै गरेर पोटासियम क्लोराइडको 1.5 ग्राम ग्लुकोजको ग्लुकोज तपाईको चाहिँ 13.5 ग्राम हुनुपर्छ है ग्लुकोजको 13.5 ग्राम हुन्छ भनेर बुझ्नु पर्यो है त यहाँ अनि यहाँले अर्को लेखाइरहेछ है ग्लुकोजको 13.5 ग्राम हुन्छ भनेर बुझ्नु है त बुझ्नुहुन्छ यसपछि क्वेशन नम्बर 46 को है भाइटल साइन भनेर के बुझिन्छ भनेको छ यो तपाईले बुझिहाल्नुहुन्छ है मनिटरिङ पल्स ब्लड प्रेसर टेम्परेचर इन्हीहरूलाई हामीले चाहिँ भाइटल साइन भन्ने भन्छौँ भन्ने बुझ्नु पर्यो है त 46 को एन्सर हुन्छ डी है हिस्ट्री टेकिङ गर्ने भनेको हुँदैन यो है भाइटल साइन भनेको हिस्ट्री टेकिङ गर्ने होइन फिजिकल एसेसमेन्ट होइन नर्सिङ डाइजेसन भन्छ कि छ भाइटल साइन भनेको छ यो तपाईँको चाहिँ ब्लड प्रेसर भयो टेम्परेचर भयो त्यसै गरेर पल्स रेट भयो यिनीहरूलाई हामीले मोनिटरिङ गर्नु भनेको चाहिँ के हो भाइटल साइन भनेको यिनीहरूको मोनिटरिङ गर्नु भाइटल साइन भन्ने बुझ्नु पर्छ तपाईँले है अर्को भनेको जिन एक्सपोर्ट मेसिन के का लागि प्रयोग गरिन्छ भनेको छ तपाईलाई थाहा छ है नेपालमा है नेपालमा 2012 मा जिन एक्सपोर्ट भन्ने मेसिनको चाहिँ नेपालमा भिताइयो है जिन एक्सपोर्ट मेसिनको काम भनेको चाहिँ एउटा भनेको चाहिँ क्षयरोग पत्ता लगाउने हो है
भनेको पल्मोनरी ट्युबरकुलोसिस पत्ता लगाउने हो भने, अर्को भनेको चाहिँ यो ट्युबरकुलोसिसमा प्रयोग गरिने मोस्ट पावरफुल मेडिसिन रिम्फाम्पिसिन चाहिँ रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भनेर पत्ता लगाउने मेडिसिनलाई हामीले चाहिँ जिन भनौँ मेसिनलाई हामीले चाहिँ जिन एक्सपर्ट भन्ने गर्छौँ है। जिन एक्सपर्ट नेपालमा 2012 आएको हो। जिन एक्सपर्टको काम भनेको चाहिँ पल्मोनरी ट्युबरकुलोसिसलाई डायग्नोसिस गर्ने र रिम्फाम्पिसिन रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भनेर पत्ता लगाउने। भनेपछि क्वेसन नम्बर 47 को एन्सर हुन्छ बोथ ए एन्ड बी है। लोकसियामा यो पनि सोधिसकेको क्वेसन हो है। जिन एक्सपोर्ट मेसिन कहिले आयो भने आउँछ 2012। हाल चाहिँ नेपालमा 2019 चाहिँ नेपाल सरकारले ट्युबरकुलोसिसको रिभाइज ट्रिटमेन्ट गाइडलाइन गरेको छ। तरिका चाहिँ नेपालमा चाहिँ नयाँ परिमार्जित निर्देशिका ल्याएको छ। त्यो रिभाइज गाइडलाइन अन ट्युबरकुलोसिस अनुसार चाहिँ नेपालमा ट्युबरकुलोसिसको फर्स्ट लाइन डायग्नोसिस भनेको बेस्ट डायग्नोसिस त फर्स्ट लाइन डायग्नोसिस भनेको चाहिँ जिन एक्सपर्ट भनेर भन्छ है। पहिला पहिला स्पुटम भने स्पुटम टेस्ट भनिन्थ्यो भनेदेखि अहिले चाहिँ जिन एक्सपर्टलाई चाहिँ बेस्ट मानेको छ। तर यदि जिन एक्सपर्ट छैन भनेदेखि स्पुटम टेस्ट गर्ने भनेर भनेको छ है त। किनभनेदेखि यसलाई चाहिँ के छ रिम्फाम्पिसिन रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भनेको पनि बताउँछ। त्यो एकदम इम्पोर्टेन्ट छ भन्नु पऱ्यो है त। त्यसपछि अब बागमती प्रदेशको लागि हामीले चाहिँ प्रायः यसो यो क्वेसन सेट भनेको चाहिँ बागमती प्रदेशलाई हामीले टार्गेट गरेर बनाएको थियौँ है। त्यो अनुसार चाहिँ हाम्रो क्वेसन 48 बागमती प्रदेशको लागि डाटाहरू तपाईँ बागमती प्रदेशको बारेमा केही कुरा तपाईँलाई आउन सक्छ क्वेसनमा। त्यही भएर हामीले यो एउटा क्वेसन राखेको छौँ है। स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2075-76 भनेको के छ एनुअल रिपोर्ट 2075-76 कसको भन्दाखेरि डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको है। तपाईँलाई बुझ्नुपर्ने हुन्छ है डिपार्टमेन्ट अफ हेल्थ सर्भिस तथा स्वास्थ्य सेवा विभागले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन निकाल्छ। 2075-76 निकालिएको वार्षिक प्रतिवेदन चाहिँ डिओएचएसको 25th भनेको 25 के छ वार्षिक प्रतिवेदन हो। त्यो अनुसार चाहिँ नेपालमा बिसिजी खोपको कभरेज चाहिँ 91% छ भनेदेखि बागमती प्रदेशमा चाहिँ बिसिजी भ्याक्सिन कभरेज कति छ भनेर क्वेसन आएको रहेछ है। यो अनुसार चाहिँ क्वेसन 48 को एन्सर हुन्छ डी 81% रहेको छ है त। बागमती प्रदेशमा चाहिँ बिसिजी खोपको कभरेज चाहिँ 81% रहेको छ भने बुझ्नु पऱ्यो यहाँले है। बुझ्नुहुन्छ है नेपालमा चाहिँ हाल डिपिटी भ्याक्सिन कभरेज 86% रहेको छ भने बिसिजी भ्याक्सिन कभरेज चाहिँ 91% रहेको छ। सबैभन्दा धेरै कभरेज भएको भ्याक्सिन भनेको चाहिँ बिसिजी भ्याक्सिन हो भने बुझ्नु पऱ्यो है। बिसिजी भ्याक्सिन नेपालमा चाहिँ सुरुमै सुरु भएको है। 2034 नेपालमा खोप कार्यक्रम सुरु हुँदाखेरि नै बिसिजी खोप र डिपिटी खोपबाट सुरु भएको थियो भनेर बुझ्नु पऱ्यो है त। अर्को इङ्ग्लिसबाट क्वेसन आएको रहेछ है। हि सेलिब्रेट हिज बर्थडे अन द 23rd of June भनेको रहेछ। यसको अब भनौँ न बर्थडेहरूमा यिनीहरूमा चाहिँ के छ डेट आयो भने अन लाउनु पर्ने रहेछ। अरू कुरा पछि पढ्नुहुन्छ है। खासै गाह्रो भएन इङ्ग्लिसको पढ्दाखेरि तपाईँले पढ्नु होला है त। इङ्ग्लिसको 49 एन्सर ए अन हुँदो रहेछ है त। भने काललाई हामीले 3 बाँडेको छौँ है। भूतकाल भविष्यकाल वर्तमान काल भनेर बनाएको छौँ भनेदेखि वाच्यलाई चाहिँ कति भागमा बाँडेको छ भनेको रहेछ। वाच्यलाई पनि हामीले 3 बाँडेको छौँ है। कर्मवाच्य कृतिवाच्य भाववाच्य भनेर 3 वाच्यमा बाँडेको रहेछ भनेर यहाँले बुझ्नु पऱ्यो है त। बुझ्नुहुन्छ है वाच्यलाई हामीले 3 बाँडेको छौँ भनेर बुझ्नु पऱ्यो भने पनि पढ्नुहुन्छ है। नेपाली पनि इम्पोर्टेन्ट छ। तपाईँ नेपाली 2 क्वेसन आउने हो है। इङ्ग्लिस 2 क्वेसन आउने हो। त्यही पनि हामीले अहिले चाहिँ 1 क्वेसन लागेको छ तपाईँलाई है। अर्को सेटमा हामीले चाहिँ अयव अनामीको लागि पनि बनाउने भएको कारण गर्दाखेरि तपाईँलाई चाहिँ सेटमा चाहिँ 1 क्वेसन राखेको छौँ अहिले है। अब अर्को हप्ता हामीले चाहिँ अथवा प्रत्येक दिनको एक्जाम हुँदाखेरि चाहिँ हामीले चाहिँ अयव र अनामीको लागि फरक फरक किसिमको क्वेसन बनाउँदाखेरि चाहिँ हामीले 2 नेपाली 2 इङ्ग्लिसबाट तपाईँलाई राख्नेछौँ है त। यति कुरा भने मैले है। माधव सर ओके हाम्रो लगभग आजको फिडब्याक सेसन सकिएको छ। 47 आन्सर भनिदिनुहोस् न सर भनेर भन्नुभएको छ। यहाँ तल पनि 40 आन्सरहरू तपाईँले स्टुडेन्टले लेख्न सक्नुहुन्छ। तल आन्सर सेट छ। तपाईँले यो पार्ट चाहिँ स्क्रिनसट गरे हुन्छ स्टुडेन्टले। यसलाई स्क्रिनसट गर्नुहोस् यो सेट चाहिँ यदि तुरुन्तै आवश्यक पर्छ भने हामीले तपाईँहरूलाई यो ग्रुपमा पनि हालिदिन्छौँ। भाइहरूको च्याट ग्रुपमा नि तपाईँलाई चाहिँ हाल्छौँ। हालिसकेको हुन्छ तपाईँहरूको अहिले आइसकेको छ। हजुर हो सर भाइको ग्रुपमा पनि हालिदिन्छौँ। आइसक्यो होला। हजुर हालिसकेको छ सर। ओके थ्याङ्क यू सर हरि सर। सरको अन्त्यमा उहाँलाई केही सुझाव छ यो तयारीको लागि सन्दर्भमा केही छ भने सरले भनिदिनु पर्ला उहाँलाई। अहिलेको यो बागमती प्रदेशमा खुलेको सिटको बारेमा उहाँलाई केही सुझावहरू सरले दिनुपर्ने छ भने तयारीका सन्दर्भमा केही छ भने थप भनिदिनु पर्ने सर। हजुर अब तपाईँलाई थाहा छ नै छ बागमती प्रदेशले चाहिँ लोकसभा खुलाइसकेको छ। अब भोलि अन्तिम म्याच रहेको छ चाहिँ नर्मल दस्तुर भर्नको लागि त डबल दस्तुरमा त अझै पनि टाइम बाँकी नै छ। त्यसको लागि चाहिँ सिलेबस प्रायः सबै अयव अनामीको लागि सबै सेमै छ।
नेपाली र इङ्ग्लिस अलिकति थपेर त अलिकति गाह्रो भएको हो कि भन्ने जस्तो पनि भए पनि सबै प्रायः जसो सबै सेमै छ. तपाईँहरूले अब पढ्ने कुरालाई अब यसै गरी यही अनुसार यो क्वेसन आउने लगभग लोकसेवाको पार्टनरमै आउला. अब भर्खरै फर्स्ट टाइम भएको हुनाले गर्दाखेरि कस्तो क्वेसन आउँछ भनेर हामीले प्रेडिक्ट गर्न पनि त्यही लोकसेवाको अनुसार भनेर हामीले तयारी त्यही अनुसार तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ. अब लगभग 2 महिना मात्रै टाइम भएको कारणले गर्दा हामी टाइम पनि कम छ. टाइम कमसँगै भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अब नियमित रूपमा चाहिँ पढ्न सुरु गर्नुहोला. कम्तीमा पनि दिनको एउटा रेगुलर टाइम बनाएर चाहिँ नियमित रूपमा पढ्ने बानी गर्नुहोला. त्यही अनुसार गर्दै जानुहोला भन्न चाहन्छु. बिस्तारै अरू कुरा त हामी बिस्तारै गर्दै जानेछौँ. है सर, त्यही छ स्टुडेन्टहरूलाई. थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच. र आज हामीले यो सेसनमा तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन क्लास गऱ्यौँ. भाइबर नम्बरमा एड गर्नुभयो भने तपाईँलाई भाइबरको लिङ्क चाहिँ म तपाईँलाई सेयर पनि गरिदिन्छु. र बाँकी रहेका विद्यार्थीलाई भोलि हामी कसको जोइन भएको छैन हामी हेरेर भोलि जोइन गर्नुहुनेछ. तपाईँहरूलाई त्यहाँ ग्रुपमा हाम्रो भोजराज सर भेट्नुहुनेछ. भोजराज सरले तपाईँलाई थप कोअर्डिनेट पनि गर्नुहुनेछ. र बाँकी जानकारी हामी थप तपाईँहरूलाई यसरी नै हाम्रो पेजहरू मार्फत हेल्थ लोकसेवा नेम भन्ने एउटा पेज छ. तपाईँहरू हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ. युट्युबमा सेडेप नेपाल भन्ने पेज छ. युट्युबमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ. र जो जोले तपाईँलाई यो भिडियो फेरि हेर्न मन लाग्यो भने तपाईँले हामीलाई मैले यो युट्युबको यसको भिडियो मैले सेयर गरिदिएको छु. तपाईँहरू त्यहाँ अहिले हेर्न सक्नुहुन्छ. थ्याङ्क यू भेरी मच हरि सर. थ्याङ्क यू भेरी मच सर, सरको यो महत्त्वपूर्ण समय र यो एकदमै राम्रो क्वेसन एन्सर डिस्कसन क्लासको लागि सरलाई पनि थ्याङ्क यू. र सम्पूर्ण साथीहरूलाई अरू जो एक्स्ट्रा जोडिनु भएको छ यो हाम्रो अरू थप एक्स्ट्रा क्लासहरूको लागि सूचनाहरू र हाम्रो यो डे बाई डे हाम्रो क्वेसनहरू पनि प्र्याक्टिसको लागि राखेका हुन्छौँ. एक्स्ट्रा क्वेसनहरू पनि राखेका हुन्छौँ. र तपाईँले हेल्थ लोकसेवा नेम भन्ने पेजलाई लाइक गर्नुहोला फेसबुक पेजमा. त्यसबाट तपाईँले थप जानकारीहरू पाउनुहुनेछ. यति जानकारीसँगै तपाईँहरूलाई सबैजनालाई धन्यवाद. थ्याङ्क यू हरि सर.